उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा हार्दिक नमन। आज हामी फेरि अस्मिताको नयाँ अङ्कको लागि जसरी यहाँहरूले विगतमा आफ्ना सुझाव सल्लाह लेख रचनाहरू दिएर सहयोग गर्नुभयो, त्यसरी नै आगामी अङ्कको लागि यहाँसँग विमर्श परामर्श गर्दै हामीले कसरी सम्बोधन गर्न सक्छौँ, हाम्रो समाजका विषयहरूलाई, नारी सम्बन्धी विषयहरूलाई, परिवर्तनका लागि नारी सशक्तिकरणका विषयहरूलाई भन्ने एउटा उद्देश्यका साथ यहाँलाई आमन्त्रण गरेका छौँ र यहाँहरू उपस्थित भइसक्नु भएको छ। केही आउने क्रममा हुनुहुन्छ, सबैजनालाई स्वागत गरेँ। धेरै नबोलिकन आज पनि यस्तो यो मौसममा पनि यहाँहरू आउनुभएको छ, आउँदै हुनुहुन्छ, यहाँलाई हार्दिक धन्यवाद पनि भन्छु। र अस्मिताको जुन हाम्रो यो यात्रा छ, 2045 सालदेखिको यो यात्रा, इतिहास, वर्तमान र भविष्यको निरन्तरताको यात्रामा हामी अहिले जुटिरहेका छौँ। कति यहाँ यस्तो पनि व्यक्तित्वहरू हुनुहुन्छ जसले हामीले भन्दा ज्यादा अस्मितालाई आत्मसात गरेर पढेर हुर्काएर फेरि अहिले यो भविष्यसँग जोडिन आइपुग्नु भएको छ। त्यस हिसाबले हेर्दा अस्मिता इतिहास, वर्तमान र भविष्यको एकान्वित यात्रामा छ भन्न मन लागेको छ मलाई। यहाँप्रति हार्दिक आभार प्रकट गर्छु। अस्मिताको यो नयाँ आरम्भ गत वैशाखबाट सुरु भएदेखि यता हामीले सुरुमा अनलाइनबाट अस्मिता म्यागजिन .com को सुरुवात गऱ्यौँ र त्यसपछि पृथ्वी सत्ता भूमि मान्छेहरू विशेषाङ्कको रूपमा यसको एउटा विशेषाङ्क आयो भने, त्यसपछि भर्खरै हामीले 80 साल लागिसकेपछि अस्मिताको अर्को नयाँ अङ्क भर्खरै ल्याएका छौँ, महिला उत्पीडन र सत्ता विषयमा। र यसको यो आज केही सामान्य छलफल पनि हुनेछ र त्यसपछि नयाँ अङ्क जो हामीले ज्ञानमा उल्लेख पनि गरेका छौँ, महिला सङ्घर्षको सौन्दर्य, यसको बारेमा हामी छलफल कार्यक्रम अगाडि बढ्नेछ। के हो त महिला सङ्घर्षको सौन्दर्य, यस विषयमा थप जानकारी दिएर आजको यो विमर्श कार्यक्रमलाई अझ भलाइ बनाउनको लागि, एउटा बाटो फैलाउनुको लागि यसको उद्देश्यको बारेमा बताइदिनु हुन म साथी एडिटर हाम्रो कुमारी लामाज्यूलाई अनुरोध गर्छु। हार्दिक धन्यवाद दिदा म्याम। नमस्कार सम्पूर्णमा। हाम्रो आग्रहलाई स्वीकार गरेर पालुङ्गे सम्पूर्णमा मेरो एकपुष्ट अभिवादन छ। गीता म्यामले प्रकाश पाइसक्नु भएको छ। हामीले अघिका दुईवटा अङ्कहरूमा एउटा चाहिँ पितृसत्ता र भूमि मान्छे भनेर पहिलो अङ्क प्रकाशन गऱ्यौँ, त्यसपछिको लगत्तै अहिले हामीले दोस्रो अङ्कमा चाहिँ महिला उत्पीडन र सत्ता विशेषाङ्कको रूपमा ल्यायो भने, आगामी अङ्कको योजना हाम्रो के छ भने महिला सङ्घर्षको सौन्दर्य। यहाँहरू सबैजनालाई हामीले अनुरोध गरेको पनि यसै विषयमा अलिकति घनीभूत छलफल पनि गरौँ र आगामी अङ्कको निमित्त कस्ता किसिमका लेखहरू हामीले ल्याउन सक्छौँ भन्नका निमित्त पनि हो। र हामीले यहाँ निम्ताएको 6 जना व्यक्तित्वहरू, उहाँहरू आफ्नो सङ्घर्षबाट अगाडि आउनुभएको छ र उहाँहरूले समाजलाई नजिकबाट हेरिरहनु भएको छ। र यो महिला सङ्घर्षको सौन्दर्य नै हामीले किन रोज्यौँ अबको अङ्कमा भन्दा, महिला सङ्घर्षको इतिहास लामो छ। प्रजातन्त्र प्राप्तिको लागि 2007 सालभन्दा अगाडि पनि महिलाहरूले लड्नुभएको हो। त्योभन्दा अगाडि योगमाया जस्ता पात्रहरू पनि हुनुहुन्छ, त्यसभन्दा पनि अगाडि कैयौँ त्यस्ता पात्रहरू हुनुहुन्छ जो प्रकाश पारिनु जरुरी पनि छ। र त्यसपछिका प्रजातन्त्र प्राप्ति पश्चातको यो समयमा महिलाहरूले गर्नुभएको सङ्घर्ष हामीले देखिरहेका छौँ। अस्मिता पत्रिकाले उठाएका कतिपय मुद्दाहरू आज कानुन बनेका छन्। त्यसले गर्भपतनको अधिकार, महिलाको आमाको नाममा पाइने नागरिकताका कुरा अस्मिता पत्रिकाले एकै समय उठाएको मुद्दाहरू थियो। यसरी हामीले महिलाको सङ्घर्षको बाटो एकातिर छौँ भने, हामीले सङ्घर्ष गरे जस्तै केही उपलब्धिहरू पनि प्राप्त गरिरहेका छौँ। त्यस कारण यो सङ्घर्षसँगै त्यो सङ्घर्षको उपलब्धिका कुराहरूको विषयमा पनि हामीले छलफल गर्नुपर्छ भन्ने अस्मिताले ठहर्याएको कारणले गर्दा, हामीले अब सङ्घर्षका कुरा साथै उपलब्धिका कुराहरू पनि गर्नुपर्छ भन्ने उद्देश्यले नै अब आगामी अङ्कमा चाहिँ यस विषयमा हामीले छलफल अगाडि बढाउने योजना बनाएका हौँ। र अब यसै विषयमा रहेर हाम्रा वक्ताहरू साथै यहाँ सहभागी सबैजनाले आफ्नो केही न केही धारणाहरू राख्न सक्नुहुनेछ। अबको कार्यक्रमको निमित्त म अस्मिताका अर्का एडिटर लक्ष्मी रुम्बालाई हस्तान्तरण गर्छु यो माइक। नमस्कार सबैजनालाई। यो मौसम पनि त्यस्तै छ होइन, अलिकति समय पनि हाम्रो केही ढिला भएको छ, यसमा क्षमा मात्रै। अब हामी यो महिला सङ्घर्षको सौन्दर्य यो विषयमा केन्द्रित भएर
र आज हामीले सैद्धान्तिक पाठोभन्दा पनि महिलाका वैयक्तिक अनुभूतिहरू जुन अनुभूतिहरूले जोड्याएर अहिले जति पनि महिलामाथि भएका सामाजिक राजनैतिक आर्थिक अवस्थाहरूमा जुन खालको सकारात्मक परिवर्तनहरू भएको छ, यद्यपि त्यो परिवर्तन पर्याप्त छैन र त्यसैको लागि हामी एक आपसमा एउटा सामूहिक रूपमा आवाज उठाइरहेका छौँ, वैचारिक रूपबाट सृजनात्मक रूपबाट जोडिरहेका छौँ र ती सबै जति पनि सकारात्मक परिवर्तनहरू छन् महिलाको सन्दर्भमा भएका ती सबै लामो सङ्घर्षका परिणामहरू हुन् र त्यही कुरालाई जोड्दै महिला सङ्घर्षको सौन्दर्यमाथि बहस र विमर्श हुनमा जरुरी छ भन्ने आवश्यकता बोध गर्दै आज हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ र सबैलाई स्वागत गर्दै र अहिले हामीले वक्ताको रूपमा हामीसँग पाँचजना हुनुहुन्छ र उहाँहरूलाई म क्रमैसँग उहाँहरूको परिचयसहित जोड्ने तर्क गरिरहेको छु। सर्वप्रथम शान्ति कुमारी राई, अधिवक्ता शान्ति कुमारी राई हुनुहुन्छ। उहाँ अन्तरिम संविधानका मसौदाकार, कानुन आयोगका पूर्व सदस्य हुनुहुन्छ र विशेष त महिला जनजातिका विषयमा आवाज मुखरित गर्दै आउनु भएको छ र पारिजा दिदीसँग उहाँको आत्मीयताको कुरा गर्नुपर्दाखेरि हामीले अस्ति नै पारिजा पुस्तक प्रदर्शनी महिला पुस्तक प्रदर्शनीमा पनि उहाँको जुन अनुभवहरूलाई सुन्ने मौका पाएका थियौँ र उहाँलाई म स्वागत गर्छु। र यस्तै गरी सीता बौडेल हुनुहुन्छ, नेकपा माओवादी केन्द्रबाट संविधान सभा सदस्य हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ। र डाक्टर तारालाल श्रेष्ठ सर हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालयका उपाध्यापक र सबार्टनको विषयलाई केन्द्रमा राखेर निकै लामो समयदेखि खोज अध्ययन अनुसन्धान गर्दै आउनु भएको छ, उहाँको विद्यावारिधिको विषय पनि यही रहेको छ। र साइकल अभियन्ता हुनुहुन्छ, यस अर्थमा उहाँमा रहेको पर्यावरणीय सचेतनतालाई त हामी बुझ्न सकिहाल्छौँ र त्यसै गरी नेपालको सन्दर्भमा महिला दलित सीमान्तीय पात्रहरूको सङ्घर्षको कथामाथि उहाँले आफ्नो कलमहरू चलाउँदै आउनु भएको छ, यहाँलाई हार्दिक स्वागत गर्दछौँ। र यस्तै गरी शान्ति चौधरी हुनुहुन्छ, उहाँ सामाजिक अभियन्ता र लामो समय उहाँले अस्मितालाई नजिकबाट हेर्नुभएको, नजिकबाट छाम्नु भएको र महसुस गर्नुभएको अस्मिताले उठाएका विषयहरू र ती सबै महिलासँग जोडिएका संवेदनशील मुद्दाहरूलाई चाहिँ उहाँले नजिकबाट न्यानो भएको पात्र हुनुहुन्छ। यस अर्थमा अस्मिताको इतिहाससँग उहाँ एकदमै नजिक हुनुहुन्छ। शान्ति चौधरीज्यू, यहाँलाई हार्दिक स्वागत छ र कानुन क्षेत्रमा पनि उहाँ आबद्ध हुनुहुन्छ। र उमा तामाङ हुनुहुन्छ, इनोल्याक भन्ने एउटा संस्था छ, आदिवासी महिला कानुनी सचेतना समूह, यस संस्थाका उपाध्यक्ष हुनुहुन्छ र माइती नेपालका कानुन अधिकृत हुनुहुन्छ र निकै लामो समयदेखि महिला जनजाति लगायतको क्षेत्रमा उहाँले कानुनी ढङ्गबाट वकालत गर्दै आउनु भएको छ, यहाँलाई हार्दिक स्वागत छ। र सर्वप्रथम अधिवक्ता शान्ति कुमारी राईतर्फ म जान चाहन्छु। बिरामी हुनुहुन्थ्यो र एकदम बोल्छु भनेर आज एकदमै जहिले पनि एकदम जोसिलो अनि एकदम फुर्तिलो के हामीलाई ऊर्जा प्रदान गरिरहनु हुन्छ शान्ति दिदीले सधैँ। मैले विगत 10-15 वर्षदेखि यस्तै देखिरहेको छु होइन, पहिला गोर्खा एफएममा इन्टरभ्युदेखि नै। र शान्ति कुमारी राईज्यू, यहाँले आफ्नो व्यक्तिगत अनुभवलाई कोट्याउँदै महिलाको सङ्घर्षको सौन्दर्यको कथालाई कसरी यहाँले वैयक्तिक रूपमा लिनु भएको छ त्यो कुरा हामी माझ राखिदिनु होला भन्ने म अनुरोध गर्छु। अब यो नेपालीको पानी के हुन्छ भने लफङ लिखेर त कोही खायो, यो माइक पापति एकदम लामो बोल्ने मान्छेको लागि हुन्छ, साइन्टिस्ट एकदम हुनुपर्छ। यस कार्यक्रमका अब अतिथि प्रमुख थाहा थिएन, सम्पूर्ण अतिथिज्यूहरू यहाँ सहभागी सबै साथीहरू डाक्टर महेश मास्केज्यू लगायत लक्ष्मी गुम्बा हाम्रो पिलु शर्मा लगायत सम्पूर्णमा यो बेलुकाको सन्ध्याको म नमस्कार भन्न चाहन्छु। र मैले चाहिँ खासमा केही नै तयारी गरेको छैन किनभने मैले उहाँसँग अघि कुरा गरेँ,
हामी त बुढो भएको त्यो डाँडादेखि भइसकेको हो, त्यसमा हामीले जिन्दगीमा जे जे खोज्यौँ होइन जे जे खेल्थ्यौँ त्यो कुरा मात्रै भन्ने होला भनेर मैले केही उत्साहित गरेको छैन। र आजको यो ब्यानरमा मैले हेर्दाखेरि महिला सङ्घर्षका सौन्दर्य भनेर भन्नुभएको छ। त्यो सङ्घर्ष भनेको सङ्घर्ष प्यारो शब्द मेरो हो, किनभने जिन्दगीमा म काठमाडौँको 3 सालमा हो, त्यो बेला म 18 वर्ष थिएँ, त्यो बेलादेखि सङ्घर्षै सङ्घर्ष जिन्दगीभरि सङ्घर्ष, अहिले पनि सङ्घर्षै गर्दैछु। त्यो बेलाको सङ्घर्ष अलिक फरक, अहिले सङ्घर्ष अलिक फरक। त्यो बेला हामीले सत्तालाई फ्याँक्नु सङ्घर्ष गऱ्यौँ, अहिले कस्ता सत्ता ल्याएका छौँ भनेर रिस उठेर गाली गरिरहेको छौँ। किनभने यदि यस्तो ल्याउने हो भने हामीले आफ्नो जातको माया किन मारेर हामी त्यत्रो लाग्यौँ त? त्यस कारण म त जहिले पनि रिस उठ्छ हाम्रै पार्टीको प्रचण्डदेखि लिएर एमालेका भोलि अब सबैले टुक्का बाजे भन्छन्, अब उहाँदेखि लिएर अब माधव नेपालदेखि लिएर शेरबहादुरदेखि लिएर हाम्रो डाक्टर बाबुराम अघि कोसँग कुरा गर्थ्यो, अब उहाँले चाहिँ फुर्क ठाउँ छोडिदिएर युवाहरूलाई दिए हुन्थ्यो भन्छु, तर मैले भनेर हुने त होइन। त्यो भएको हुनाले अब म यो विषयमा जान्छु। अस्मिता हाम्रो भनेर राख्नुभएको छ भने किताब एउटा चौमासी भयो के हो अर्धवार्षिक मसँग छ, अर्धवार्षिक पत्रिका निस्केको रहेछ, यो बहिनीहरूले नै गर्नुभएको छ, बडो खुसी लाग्यो। किनभने म पनि जानी नजानेले सम्पादन गर्छु, र खास गरेर म राई हो, राईमा पनि चामलिङ राई, चामलिङ राईको विषयमा मैले धेरैवटा किताबहरू पनि लेखेको छु, शब्दकोश लेखेको छु, शब्दावली लेखेको छु, विभिन्न ग्रामरहरू चिचडी खालको एउटा बनाएको छु, त्यो चाहिँ चामलिङ भाषा जान्दै नजानेको लागि। त्यसपछि अरू अरू इतिश्री छ, त्यो सबै जग्गाहरू साथी थियो। त्यसले गरी अस्मिता हाम्रो भनेर भन्नुभयो, त्यो एकदम राम्रो लाग्यो मलाई। किनभने अब यसमा म अलिकति विद्रोही स्वर बोल्छु, हाम्रो अस्मिता हामीले नै बुझिँदैछौँ भन्ने मेरो मान्यता, किनभने मेरो राईमा त्यो छैन, म राई हो, राईसँगै बिहा गऱ्यो भने मेरो राई नै हुन्छ, तर राईभित्र पनि हामीले आफ्नो आफ्नो थप हुन्छ है, चामलिङ चामलिङभित्रतिर पाता भन्ने हुन्छ, एउटै पातामा गर्नुहुन्न, चामलिङभित्र गर्नुहुन्छ बिहा। त्यसले गर्दा हामी जोसँग गए पनि जसलाई ल्याए पनि हामी आफ्नो जन्म जन्मेको हाम्रो आफ्नो थप राख्छौँ। तर यहाँ गएर आदिवासी भनौँ या यो खसारे भनौँ, अब के भन्नु संविधानको भाषामा खसारे, उहाँले चाहिँ सपोज एकजना उहाँ मेरो एउटा महिला होइन अधिकारसँग बिहा गर्नु भने उहाँले अधिकार लेख्नु थाल्नुपर्छ, त्यही आफ्नो अस्तित्वले नै भेटेको भन्छु, किनभने सबैभन्दा ठुलो जन्म हो नि, हामीलाई कसले जन्म दिएको त्यो निरोलाले दिएको छ होइन, त्यसले गर्दाखेरि त्यसमा मेरो चाहिँ एउटा भनौँ न मेरो असहमति भनौँ अथवा मेरो चाहिँ त्यो अलिक मलाई नपचेको कुरा, त्यसले गर्दाखेरि यो अस्मिता मेरो बुझाइमा दुई खालको हुन्छ, एउटा आफ्नो अस्तित्वको अस्मिता भनेको, अर्को अस्मिता भनेको अब शारीरिक अस्मिता, जस्तो बलात्कार गरेका छन् दुनियाँ होइन महिलाहरूलाई पुर्याउनु पारेका छन् त्यो एउटा अस्मिता हो, र त्यो शारीरिक अस्मिता भनेको चाहिँ राज्यले कन्ट्रोल गर्नुपर्छ। यो हाम्रो मानसिक अस्मिता भनेर हामीले आफैले आफ्नो अस्मिता कायम गर्नुपर्छ भन्ने लाग्छ। र अब महिला सङ्घर्षको सौन्दर्य भन्दाखेरि अब म यहाँनिर आएर के भन्छु भने पालिका दिदी प्रसिद्ध विख्यात साहित्यकार उहाँसँग हाम्रो 25 सालतिर चिनाजानी भयो, त्यसपछि 34 सालमा गोरखपुरमा अयोध्यापुरमा गएर हामीले अखिल नेपाल महिला सङ्घ हामीले चाहिँ गठन गर्यौँ। अब त्यो महिलासँग अहिले उहाँले क्रान्तिकारी हुनुभएको छ अझै अब कसले के भन्छ कसले के भन्छ, तर जो पारिदा दिदी अध्यक्ष भोमा देवको अहिले एमालेमा हुनुहुन्छ, त्यो एमालेमा पुर्याउने मै हो है, अब सत्य बोल्ने हो है, त्यो त्यसको कथा लामो छ, त्यसले गर्दाखेरि उहाँ उपाध्यक्ष र त्यो बेला म सचिव, किनभने पारिदा दिदी काठमाडौँ बस्ने, म पनि काठमाडौँ बस्ने हुनाले हामीले त्यो स्थापना गर्यौँ। अब त्यसमा हामीले
थियो त्यसलाई गठन त गऱ्यौँ तर के थियो त पञ्चायतले चाहिँ स्वतन्त्रता भन्ने शब्द पनि सुन्न नदिने क्रान्ति भन्ने त सुन्नै नदिने है अब यो सङ्घर्ष भन्ने शब्दहरू त उनीहरूलाई सुन्नु नहुने यो एकदमै क्रान्तिकारी छ भने समय लगिहाल्छ त्यस्तो अवस्थामा हामीले अनेक सङ्घ गठन गऱ्यौँ र त्यसलाई दिदी अध्यक्ष उहाँ अलिकति अब शारीरिक अशक्त भएको हुनाले उहाँले निर्देश गर्नुहुन्थ्यो म गाउँ गाउँमा गएर अखिल नेपाल महिला सङ्घको ठाउँ ठाउँमा मैले गठन गरेँ त्यो चाहिँ के को लागि भन्दा त्यो हामीले सङ्घर्षै गऱ्यौँ त्यो चाहिँ के को लागि महिलाहरूको अस्मिता र त्यो बेलाको हाम्रो महिलाहरूको अधिकार समेत हामीले चाहिँ पाउनको लागि हामीले चाहिँ त्यो गरेको र अब अहिले दुःख के लाग्छ भने एउटा भन्छ नि चैते बाँदर त्यो राम्रो बुझेको छैन है मैले चैते बाँदर भने के हो अरूले पकाउने खानेको लाउनु होला कि के हो अहिले नेपालको राजनीतिमा चैते बाँदरहरू धेरै छन् है कमाउने अथवा अन्न उब्जाउने बाँदरहरू चाहिँ बहुत छन् त्यसले गर्दा यो देशको दुर्गति यस्तो भइरहेको छ भन्ने लाग्छ र अब यसमा मैले धेरै के बोल्नु अब अहिले धेरै नयाँ साथीहरू मित्रहरू आउनु भएको छ मलाई धेरै कुरो राख्नुहुन्छ म त अब टाढाको दिन भइसकेको मान्छे मैले जे देखेँ जे भोगेँ त्यही कुराहरू मैले यहाँलाई राखेँ र यहाँहरूले मलाई एउटा पुरानो भनौँ दिदीसँगको सहकार्य अथवा सङ्घाति भनेर दिदी उहाँले एकदम मलाई यो पारिदारी स्मृति केन्द्रले मलाई एकदम सम्मान गर्नुभएको छ त्यस कारण मैले यसलाई इन्कार गर्न सकेँ चार पानी भोगिरहेको छु तर मलाई ज्वरो आइरहेको छ तर आज मैले जस्तै त्यत्रो सम्मान गरेको हो मैले अपन्त गर्नु हुँदैन भनेर म यहाँनिर ज्वरो आइरहेको छ त्यतिकै बुझेर उहाँ लक्ष्मी हाम्रो स्रष्टाजीले फोन गर्नुभयो आधा घन्टै गर्नुभयो अस्ति भन्नुभएको थियो भनेर आएको हो त्यसले गर्दाखेरि अब यो कुराहरू सौन्दर्य भन्दाखेरि अब महिलाहरूले जहाँ सङ्घर्ष गर्छन् त्यहाँ केही न केही प्राप्ति हुन्छ सायद त्यही नै एउटा सौन्दर्य गर्छ र कति महिलाहरूको चाहिँ के छ भने यो साथीले खालि फिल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 ि
हाम्रो कुराले कमान ल्याउँछ, हामी त यस्तो साडी ल्याउँछौँ, यस्तो लुगा लाउँछौँ, यस्तो धो लाउँछौँ, टिकटक चलाउँछौँ, रे कुनै के म त टिकटकहरू जाँदिनँ, मोबाइल मात्रै चलाउँछु भन्छन्। तर मेरो दृष्टिमा उहाँहरूले मेहनत गर्नु भएन, उहाँ लगडो भयो भने मेरो बुझाइ उहाँले चाहिँ मलाई नपुग्दो केही छैन, यसलाई के को रहर हो रहर हिँड्नलाई भनेर पनि त आफ्नो आफ्नो भोगै आफ्नो आफ्नो बुझाइ र आफ्नो आफ्नो विचार हो। त्यो भएको हुनाले अब यो जुन अब म थोरै धेरै भइसकेँ, यो अस्मिता पत्रिका आएको छ, यसलाई कन्टिन्यू दिउँ। अब कुनै बेला मलाई कुनै कुरा आयो भने मैले पनि लेखेर हाम्रो लक्ष्मी रुङ्गाजीले म हस्तान्तरण गर्छु र यो कन्टिन्यू हुनु पऱ्यो। अब अघि फेरि यो कुरा त फेरि भन्नु मलाई हामीले गोरखपुरमा अखिल नेपाल महिला सङ्घ बनाएपछि हामीले मुखपत्र एउटा निकाल्ने भयो, त्यसको नाम चाहिँ महिला ध्वनी हो। अनि हामीले निर्णय गरिसक्यो त्यो चाहिँ अखिल नेपाल महिला सङ्घको मुखपत्रको रूपमा निकाल्ने भयो। अन्त हेर्दा सुनाउँदाखेरि ए महिला धुने महिला धुने भनेर डिस्काउन्ट भएको, त्यो पनि अहिले म सम्झिन्छु तरी अझै भन्नु पऱ्यो। दिदी दिदी श्रेष्ठ दाइ खै भएको उहाँलाई म सम्झिन्छु। त्यसले गर्दाखेरि त्यो पनि एउटा अहिले के गर्छ पार्टीले पछिसम्म एउटा निकालेको मैले यो प्रयोग पनि पाएको छु होइन। त्यो उताको पार्टीको कुरा भयो, यो भनेको हाम्रो स्मृति केन्द्रबाट आउने यो एकदम पवित्र छ, राम्रो छ, किनभने यसमा राजनीतिको गङ्गा हुँदैन। राजनीतिले यस्तो खोजा बनिसक्यो घर परिवारमा झर बाबु छोराको बन्द पनि बुढाबुढी को बन्द त एमाले म नभए त काङ्ग्रेस म थिएन। त्यसले गर्दाखेरि यो राजनीतिले चाहिँ म के भन्छु भने नेपालमा जनता छैन सबै कार्यकर्ता, त्यसले गर्दाखेरि सबैले के भन्छन् भने मेरो पार्टी भनेपछि त्यो पार्टीले जस्तो सुकै खराब गरे पनि आँखा चिनेर थपडे बजाएकै छ। त्यस कारण हाम्रो जनता रहेन। अब यो सन्दर्भ भन्नु पर्दाखेरि 2023 सालतिर त्यो बेला अब सरकारले सिबीमा एक सिटा बढाएको मलाई थाहा, अनि त्यो बाबु चाहिँ सम्पूर्ण महिलाहरू सबै आन्दोलित भएर भिक्टिम मण्डलमा हामी आन्दोलन उठाएको थाहा छ। त्यो बेला पार्टी
पञ्चायत एउटा रहेछ, अरू सबै जनता रहेछ, अहिले त जन्तै छैन। कोही माओवादी, कोही एमाले, कोही काङ्ग्रेस, कोही के, कोही त्यसले गर्दाखेरि अहिले आन्दोलन पनि उठ्न सक्दैन। त्यो भएको हुनाले अब एकदम मेरो चाहिँ यो हिम्मती र मलाई लागेको एकदम असन्तुष्टि कुराबाट मैले व्यक्त गरेँ। मैले भनेको कुराहरू एउटा त्यति काममा त छैन होला, तर मैले आफ्नो तितो पक्नु पाएँ र मलाई यहाँ बोल्नु दिनुभएकोमा आयोजकहरूलाई धेरै धेरै धन्यवाद, र मेरो कुरा सुनेर यहाँले धैर्यतापूर्वक बसिदिनु भएकोमा सबैमा आभार व्यक्त गर्दै मेरो कुरा यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। धन्यवाद अधिवक्ता शान्ति कुमारी राईज्यूलाई। र हामी 105 जो वक्ताहरू हुनुहुन्छ उहाँहरूलाई प्रश्न राखेर अनि त्यस पछाडि धेरै महिलाको क्षेत्रमा काम गरिराख्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूतर्फ हामी जान्छौँ। र यसपश्चात अब महिला मुक्तिको कुरा, महिला मुक्ति एउटा विचारधारा र महिला अधिकारलाई स्थापित गर्ने र महिला अधिकारलाई स्थापित गरेर समाजमा सहअस्तित्वको सहयात्राको लागि चाहिँ प्रेरित गर्ने यो एउटा अभियान हुँदाखेरि यो पनि एउटा राजनीति नै हो भन्छु। र यसपछि नेकपा माओवादी केन्द्रका संविधान सभा सदस्य हुनुहुन्छ राजा चिता बौडेलज्यू, यहाँलाई जुन खालको जनआन्दोलनदेखि लिएर अहिलेसम्म भएका विभिन्न महिलाको मुक्तिको सवालमा भएका जति पनि सङ्घर्षका कथाहरू छन् ती एकदमै अनुकरणीय र प्रशंसनीय छन्, र पक्कै पनि राजनीतिक उतार चढावहरूले, राजनीतिक परिवर्तनहरूले ल्याएका यी विभिन्न पाटाहरूले महिला मुक्तिको बाटोलाई धेरै हदसम्म सहज बनाएको छ। यो सन्दर्भलाई जोड्दै महिला सङ्घर्षको सौन्दर्यको बाटोमा यहाँको आफ्नो जना राखिदिनुहुन अनुरोध गर्दछु। धन्यवाद सञ्चालकज्यू। यस अन्तर सम्वाद कार्यक्रममा आयोजना गरेर मलाई पनि निमन्त्रणा गर्नुभएकोमा सर्वप्रथम आयोजकलाई, त्यसमा पनि विशेष गरी कुमारी राणा म्यामलाई एकदम धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। किनकि म यो अस्मिता फुटले चाहिँ मैले पहिलोपटक मेरो हात परेको हुन त मैले एकपटक बिचमा चाहिँ म सभासद भएकै बेलामा चाहिँ प्राप्त गराएको थिएँ। यो चाहिँ एकदमै विचारमुखी रहेछ, यो चाहिँ क्यान्सर के छ भनेर एकपटक छलफल पनि भएको थियो कल्पना झमलाजीहरूको, र हाम्रो पनि छलफल भएको थियो। तर चाहिँ पछि चाहिँ मैले त्यसको निरन्तरता को कहाँ छ भन्ने मैले पनि खोजिनँ, त्यस्तो अवसर पनि प्राप्त भएन। त्यसले गर्दाखेरि चाहिँ म पहिलोपटक यहाँ चाहिँ उपस्थित छु र सबैसँग भेट्न पाउँदा यहाँहरू सबैप्रति र आयोजकप्रति एकदम हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई यहाँ बोलाएर मेरा सङ्घर्षका कथाहरू यहाँ राख्न दिने जुन अवसर दिनुभएकोमा, र सर्वप्रथम म यो अस्मिता पत्रिकालाई एकदम हृदयदेखि धन्यवाद दिन्छु। मैले एकदम भर्खर एकदम छोटो समयमै मैले अरुणा रायमा अरुणा उप्रेती दिदीको लेख पढेँ, अस्मितालाई फर्केर हेर्दा भन्ने चाहिँ यहीँ बसेपछि एकदमै खुसी लाग्यो कि एउटा प्रजातन्त्र अथवा बहुदलीय व्यवस्था नआइसकेको अवस्थामा पनि दुईजना महिलाहरूले, अब विशेष गरी पारिजात दिदीले दिदीसँग सङ्घर्षका कुरा त राखिसक्नु भएको छ, त्यो हुँदाहुँदै पनि यो पत्रिका निकाल्ने कुरामा डाक्टर महेश मास्के सरले एकदमै सपोर्ट गरेर प्रेरणा दिएको कुरा, र दुईजना अञ्जुजी र सुशान्तजीले जुन खालको प्रयत्न त्यति बेला पनि गर्नुभयो, यसरी विचारमुखी एउटा पत्रिका निकाल्न पनि दिएर अस्मितामै देखिएका धेरै विषयहरू जो पाठ्यघर खस्ने समस्याका कुराहरू अनि यो कर्कपतनका कुराहरूलाई जुन एउटा नीतिमै हामीले पेस गर्न सक्ने खालको एउटा सङ्घर्ष अहिले सुरुवात गर्यो। एउटा सङ्घर्षको सुरुवात लेखनबाट सुरु गर्यो भने सौन्दर्य चाहिँ हामीले प्राप्त गरेपछि सौन्दर्य हामीले प्राप्त गऱ्यौँ। यसप्रति म एकदम आभारी छु र हृदयदेखि पुनः धन्यवाद दिन चाहन्छु। म एउटा राजनीतिक व्यक्ति भएको हुँदा हामी कस्तो भने धेरै मान्छेको बिचमा बोल्ने र हामीले समयको ख्याल नगर्ने भए हुँदा मैले चाहिँ लिखित गरेर ल्याएको छु, किन भन्दा म्यामले मलाई चाहिँ 5 दिन 7 मिनट हुन्छ है म्याम भनेर भन्नुभएको थियो। त्यो भएको कारणले अलि हामी राजनीतिक बढी गर्ने र अलि हामी चाहिँ एकाडेमिक फिल्डमा अलिक कम जान त जाने, फेरि राजनीति गर्ने मान्छेलाई कस्तो बुझिन्छ भने यी भनेका सबै जानेका हुन्छन्, यी समग्र हुन्छन्। हामी एकाडेमिक भनेको एउटा विषयमा हामी पोख्त हुन्छौँ, तर तपाईँहरू सबैसँग हामी बुझ्ने भए हुन्छ समग्र हुन्छ भन्ने खाले बुझाइदिने, र हामीसँग त्यस्तै अपेक्षा गर्ने भए हुँदा हामी धेरै गर्ने भइदिँदो रहेछ कि। त्यो भएर म छोटोमा लेखेर ल्याएको छु, मैले त्यसलाई चाहिँ म हजुरहरूको बिचमा सरस्वती राख्छु किन भन्दा समयको पाबन्दी असाध्यै धेरै छ। उहाँले सञ्चालकले सङ्घर्षको कथा भन्नुभयो, मेरो सङ्घर्षको कथा 30 वर्षको सङ्घर्षको कथा तपाईँहरूलाई भन्यो भने यो एक दिनले पनि पुग्दैन, एक रातले पनि पुग्दैन, धेरै रात धेरै दिनहरू जान्छ। तपाईँहरू धेरै रुनुहुन्छ, धेरै हाँस्नुहुन्छ, धेरै खुसी हुनुहुन्छ, धेरै दुःखी हुनुहुन्छ। त्यो भएको कारणले म सबै सङ्घर्षको कथा म तपाईँहरूलाई भन्न सक्दिनँ, केही म एकदम सर्टिफाई
आफूले चाहिँ आफ्ना कुराहरू राख्नेछु। विशेष गरी मैले बुझेको सङ्घर्ष आफैमा एक द्वन्द्व हो। अर्को शब्दमा भन्नुपर्दा सङ्घर्ष र द्वन्द्व एकै सिक्काका दुई पाटा, फरक फरक पाटा हुन्। कतै केही नमिलेको एक असन्तुलित क्रियाकलापमा म सङ्घर्ष देख्छु। असन्तुलनमा कोलाहल, आक्रोश, पीडा र कुरुप हुन्छ। त्यसैले असन्तुलन विरुद्धको हाम्रो यात्रामा सङ्घर्ष देख्छु। महिला हिजोदेखि नै समाजका मूलधारबाट टाढा, कतै सीमामा फन्काएर सीमान्तकृत बनाइएको हाम्रो यो समाजमा पनि असन्तुलित समाज नै थियो र छ। त्यसैले यो समाज कुरुप र पीडादायी छ। तर पितृ सत्तात्मक सोच भएका मानिसहरू उनका पीडा, कोलाहल र भेदभाव सुन्दै नथेर देख्दैन। आधा आकाश ढाकेका अधिकारविहीन महिला भएको यो समाज चुपचाप र मुर्दा शान्ति जस्तै छ। त्यही असन्तुलित समाजको विभिन्न कालखण्डमा उठेका मसिना मसिना आवाजहरूमा म विद्रोह, द्वन्द्व र सङ्घर्ष देख्छु। विद्रोहका आयामहरू जति बढ्दै जान्छन्, सङ्घर्ष जति घनघोर हुँदै जान्छन्, त्यही गतिमा हामी उपलब्धितिर लम्किरहेका हुन्छौँ। घनघोर वर्षापछि कालो बादल हटेर मैले देख्ने दृश्य नै सङ्घर्षको सौन्दर्य हो। यद्यपि म सङ्घर्ष निरन्तर चलिरहने प्रक्रिया हो, हजारौँ वर्षदेखि थाकिरहेको समाजको मैलो हाम्रो एकै सङ्घर्षमा पखालिँदैन, त्यसैले यसलाई निरन्तर पखालिरहनुपर्छ। सङ्घर्षको सौन्दर्य सङ्घर्षपछि फेरि पनि हुने सङ्घर्ष। सङ्घर्ष सम्पादन हो जसले त्रुटिहरू काट्दै जान्छन्। सङ्घर्ष संशोधन हो जसले नारीका अधिकारहरूका अधिकारहरू थप्दै जान्छन्। त्यही सङ्घर्षबाट प्राप्त हुने उपलब्धिहरू नै सङ्घर्षबाट प्राप्त हाम्रो समाजको सौन्दर्य हो। यति हुँदाहुँदै पनि सङ्घर्षले सौन्दर्यलाई चिनेको हुन्छ, तर सौन्दर्यले सङ्घर्षलाई त्यति नजिकबाट चिनेको हुँदैन। सौन्दर्य देखिने कुरा हो, तर सङ्घर्ष पर्दा पछाडि भोगिने कुरा हो। आज प्राप्त महिलाहरूका विभिन्न अधिकारहरू र उपलब्धिहरूका उपलब्धिहरू सौन्दर्य हुन् भनी यी उपलब्धिहरू प्राप्त गर्न विद्रोह गर्दै गर्दा विभिन्न लालछना सहेका, पलात्कृत भएका महिलाहरू क्रूर तरिकाले हत्या गरेका, जेल गरिएका, जेलको चिसो छिडीभित्र भोगेका क्रूर अमानवीय यातना, आमा मरेर ठुरा भएका बालबालिकाका पीडा, श्रीमान गुमाएका महिलाहरूको पीडा, छोरा गुमाएका आमा बाबुका पीडा, दाई गुमाएका बहिनी र भाइ गुमाएका दिदीहरूको पीडा, सौन्दर्यको पर्दाले ढाकिएका सङ्घर्षका अनगिन्ती कथाहरू। दुश्मनको गोली लागे पनि दुवै एकैपटक मर्न सकियोस्, छोरी छोरी नबनोस् भनेर युद्ध भूमिमा छोरीलाई छातीमा टाँसेर बन्दुक बोकेर लडाइँ लड्दै गर्दा को मैले गरेका अनुभूतिहरू, बाघलाई पनि जङ्गल, घनघोर जङ्गल र अपरिचित बस्तीहरूमा घेराबन्दीहरू, घेराबन्दी बाटो भागेर भौतारिँदै हिँडेको सङ्घर्ष अहिले पर्दा पछाडि छन् भने यी सङ्घर्षबाट प्राप्त उपलब्धिहरू सौन्दर्यका रूपमा सबैले उपभोग गरिरहेका छन्। जस्तो हामीले देख्न सक्छौँ कि सङ्घर्षका रूपमा आज हजारौँ महिलाहरू जनप्रतिनिधि भएर बाँच्नु भएको छ। आज हामी दोषीमा कार्की बालेन, आज हामी थुप्रै हाम्रा हर्क साङपाङहरू, सोभिता कार्की लगायतका थुप्रै जनप्रतिनिधिहरू जो भुइँ मान्छेहरू पनि जनप्रतिनिधि भएर आउनु भएको छ भने त्यो सङ्घर्षका उपलब्धि हुन् भने हाम्रा सङ्घर्षहरू अहिले पनि हाम्रा सङ्घर्षहरू पर्दा पछाडि छन् र यी सङ्घर्षहरू फेरि पनि देखिँदैनन्। र अहिले खास गरी विशेष गरी यो सङ्घर्षले सौन्दर्यको कुराहरूलाई यहाँ राख्नु भएको कारणले यी त रहे सङ्घर्षका कुराहरू भने सौन्दर्यका कुराहरूमा हामीले सङ्घर्षकै कुरा गर्दा एउटा पाटो मैले छोड्दाखेरि अन्याय हुन्छ भन्ने लाग्छ। हामीले हिजो महिलाहरूले सङ्घर्ष कतिसम्म गर्नुपर्ने, कसैलाई जात बचाइदिनको निम्ति हामीले हिजो चाहिँ सधैँ जानुपर्ने, एउटा दलित भएर एउटा सजातले विवाह गरेर ऊ चाहिँ त्यो जातलाई बचाइराख्नु, अर्को जातसँग विवाह गर्यो भने ऊ चाहिँ के हुन्छ भन्दा जात एउटै हुन्छ, सम्य दलित जनजाति आदिवासी खसारे भन्ने हुँदैन भनेर हिँड्छ। हामीले चाहिँ सती गरिदिनु पर्ने हाम्रो महिलाहरूका सङ्घर्षको कुरा गर्यो भने, बच्चामै विवाह गर्नुपर्ने, ठुलो उमेर भएपछि अर्को जातको मान्छे हेर्छ, अर्को मन पराउँछ, अर्को उसको सबै कुराहरू इच्छा आकाङ्क्षा सहित अर्को मान्छेहरूसँग विवाह गर्न सक्छ भनेर उसलाई बालिकामै विवाह गरिदिने प्रथाहरूदेखि लिएर एउटा विवाह महिला हुँदै गर्दाखेरि आमाले दिएको, बुवा आमाले लगाइदिएको रातो कपडासम्म लाउन नपाएर ऊ वैधव्य भएर बाँच्न पर्ने हाम्रा सङ्घर्षहरू छन्। यस्ता सङ्घर्षहरूको विरुद्ध धेरै यस्ता कुकृति अथवा विकृतिको विरुद्ध धेरै सङ्घर्ष
सङ्घर्षहरू भएका छन् भने ती सङ्घर्षहरू धेरै सङ्घर्षको सौन्दर्य भनेको आजका उपलब्धिहरू हो। यो उपलब्धि भनेको फेरि यति सजिलै आएको उपलब्धि होइन, सबै पारिजात दिदीदेखि लिएर हाम्रा सन्त राई गुरुहरूदेखि लिएर आजसम्म थुप्रै हजारौँले बलिदान गरेका उपलब्धि हुन्। त्यो भनेको त्यो महिलाले मात्रै नभएर त्यसमा पुरुषहरूले पनि सपोर्ट गरेर अगाडि बढेका उपलब्धिहरू हुन् र खास गरी 10% जनयुद्धलाई हेऱ्यो भने 40% महिलाहरू सहभागिता भएर बन्दुक बोकेर बच्चा छातीमा टाँसेर अगाडि बन्दुक बोकेर हिँडेका इतिहासहरू हुन्। क्या उपलब्धि हुन् अहिले आज हामी जहाँ आदिवासी जनजाति मधेसी महिला मुस्लिम पिछडिएको क्षेत्र पिछडिएको वर्ग सबै कुराहरूको अधिकारको कुरा हामी आज जहाँ गरिरहेका छौँ, हिजो जसरी अस्मिताले एउटा पत्रिकामा पाठेभर झर्ने समस्याको कानुन बनाएर कार्यान्वयन गर्नुपर्छ अथवा असुरक्षित गर्भधारणको कुरालाई जसरी ल्यायो एउटा सङ्घर्षको सुरुवात गरेर लेखेर भने त्यसलाई कार्यान्वयनमा जाँदा आज उपलब्धि हामीले सौन्दर्य पाएका छौँ। त्यो सङ्घर्षबाट हामीले थुप्रै उपलब्धिहरू हासिल गरेका छौँ कि हामी आज शान्ता दिदीले भन्दै गर्दा हामीले धेरै उपलब्धि पनि गरेका छौँ, त्यो सौन्दर्य हो हाम्रो। तर त्यो सौन्दर्यले मात्रै हामीलाई के पुग्छ त भन्दा पुग्दैन, के हाम्रो अस्मिताले यति लेखेर अब पुग्छ त भन्दा अझै बढी सङ्घर्ष। हिजो हामी वैधानिकता नहुँदा नहुँदै पनि हामीले हाम्रो आवाजहरूलाई गर्यौँ, हामी हाम्रो ठाउँबाट सङ्घर्ष गर्यौँ हाम्रो अधिकारको निम्ति भने आज वैधानिक हिसाबले कानुनमा लिखित भएका कुराहरू जो संविधानमा लेखिएका छन् तर कार्यान्वयनमा गएका छैनन्, अहिले पनि विभेद छन्। अहिले पनि हाम्रो लिडरहरू मलाई तपाईँहरूलाई थोरै एउटा सानो अनुभूति कुरा सुनाउँछु कि मैले संविधान लेख्दै गर्दा यस्ता थुप्रै पुरुषहरू हुनुहुन्थ्यो जो दलितको अधिकार लेख्नुपर्छ, महिलाहरूलाई हामीले 50% भडेर लडेर आयौँ तर कम्तीमा अन्तिम संविधानमा लेखअनुसार हामीले 33% अधिकारको कुरालाई हामीले सुनिश्चित गर्नुपर्छ भन्दा तपाईँहरू किन अहिले बाह्र मन्देशमा हुनुहुन्छ? तपाईँहरू 33% होइन भोलि 50% होइन 100% हुन सक्नुहुन्छ महिला मात्रैले, भोलि दलितहरू 13% होइन तपाईँहरू 50% आउन सक्नुहुन्छ, जनजातिहरू यति पर्सेन्टका कुरा छोडिदिनुहोस् अब चाहिँ पर्सेन्टेड होइन हामीले त 100% हुने हो नि त भोलि भनेर रोक्दै गर्ने इतिहासहरू हामीसँग साक्षी छ। थुप्रै यस्ता इतिहासहरू छन् जो संविधान लेखनका बेलामा हामीसँग लेखिएका थिए भने अहिले पनि निरन्तर रूपमा हामीलाई सङ्घर्ष अब कहाँनिर जरुरी छ भने हिजो दिदीले एउटा स्थापना त गरेर जानुभयो त्यसलाई निरन्तर रूपमा सङ्घर्षले त्यही बाटै सुरु भएको सङ्घर्ष आजसम्म यो सौन्दर्य प्राप्त गर्दासम्म छ भने अझै बाटी अझै थुप्रै सङ्घर्षहरू छन्। मैले उपलब्धिका कुरा धेरै राखिनँ यहाँ किनकि हामी सबैलाई थाहा छ हिजो अंश थिएन हामीसँग अंशको अधिकार थिएन आज अंशको अधिकार छ, हिजो हामीसँग वंशको अधिकार थिएन आफूले जन्माएको आमा अभिभावक बन्न सक्दैन हेर्नुहोस् त कति कुरा भन 10 महिना कोठीमा राख्छ 10 धारा दुध पाउँछ उसलाई हुर्काउँछ पढाउँछ लेखाउँछ बाउ छोडेर जान्छ व्यवहारिसे छोडेर जान्छ तर त्यो आमा चाहिँ अभिभावक बन्न सक्दैन तर बाउ नै चाहिन्छ त्यति बेला अभिभावक भन्ने कानुनलाई यति बेला हामीले तोडेका छौँ। त्यो सौन्दर्य हो हाम्रो आज वंशको अधिकार छ हामीसँग अंशको अधिकार छ अंश मुद्दा हालेर पढ्ने कतिपय विकृतिको रूपमा गइरहेछ त्यो दोस्रो कुरा हो भने गणतन्त्रले ल्याएका थुप्रै राम्रा पक्षहरू गणतन्त्र संहिता धर्मनिरपेक्षता समानुपातिक समावेशीका कुराहरूदेखि लिएर हजारौँ महिलाहरू जनप्रतिनिधि हुने कुराहरू धेरै विषयहरू अहिले कानुनका फौजदारी मुद्दाका कुराहरू महिला अधिकार महिलामाथि भएका विभेदमा फौजदारी मुद्दा लाग्ने कुराहरूदेखि लिएर धेरै हामीले यो सौन्दर्य हो हाम्रो भने अझै यतिले पुग्दैन। मैले 2-3 मात्रै विषय यहाँ राख्न खोजिरहेको छु त्यसमा म अब अन्तिमतिर जाँदैछु भने यसमा अब के गर्नुपर्छ भन्ने कुरामा हामीले बाहिर हेर्दाखेरि सम्पत्तिमाथिको अधिकार त भनेका छौँ कानुन त भनेको छ वंशको अधिकार पनि भनेको छ तर कार्यान्वयनमा जाँदा अहिले पनि समस्या छ कि हामीले पैतृक सम्पत्ति सजिलै पाउन सक्छौँ त 10 जना छोरा भए पनि त्यो अंश टुक्रै टुक्रै भाग लगाइन्छ तर त्यो छोरी एउटा विभाजन नगरेर बसेको छ भने पनि उसलाई त्यो अंश दिइँदैन कि कुन भाइसँग बस्ने र तिमी चाहिँ फल्नु भाइले हेर्ने भनिन्छ तर त्यही छोराले जत्तिकै अंश चाहिँ अहिले पनि दिएको अवस्था छैन होइन त्यसले गर्दाखेरि अब हामीले त्यो अंशलाई अथवा कानुनी रूपमा जति पनि कुराहरू लिखित भएका छन् त्यसलाई कार्यान्वयनमा जानको निम्ति के गर्नुपर्छ भन्ने मलाई लाग्छ भने अब विशेष अधिकार सहित समानुपातिक र समावेशी प्रतिनिधित्व सहितको पहुँच हुनुपर्छ। प्रतिनिधित्व मात्रै भएर भएन आज हेर्नुहोस् त 33% महिलाहरू संविधान त्यो व्यवस्थापिकामा त हुनुहुन्छ तर मन्त्री हेर्नु न कार्यान्वयन गर्ने ठाउँमा कतिजना महिला हुनुहुन्छ कि हामी 33% छौँ त हेर्नुहोस् त छैन नि त तर कार्यान्वयनको निम्ति अब हाम्रो अस्मिताले आवाज उठाउने कि नउठाउने असाध्यै महत्त्वपूर्ण र समय सान्दर्भिक विषय राख्नु भएको छ यति बेला यहाँहरूले त्यसको लागि धन्यवाद फेरि पनि दिन चाहन्छु भने त्यो प्रतिनिधित्वले मात्रै पुग्दैन पहुँचका कुरा सिग्नेचर गर्ने ठाउँमा महिला जब एउटा सानो उदाहरण दिउँ चौकीमा कुनै महिलाको मुद्दा पऱ्यो भने त्यहाँ पुरुष सबै
व्यवहार गर्यो भनेर भन्न सक्दैन कि, तर त्यही ठाउँमा महिला छ भने त उसले सहजै खुलेर उसले चाहिँ आफ्नो कुरा भन्न सक्छ र यो समस्या हो मेरो भनेपछि त्यो महिलाले बुझ्छ नि त। तर पहुँच के छ त होइन त भन्दा, जहाँ पनि पहुँचमा के छ त भन्दा, पुरुषहरू नै बढी भएको कारणले पहुँच छैन र पहुँच सहितको प्रतित्व हुन जरुरी छ, त्यसको लागि आवाज उपलब्ध गर्न जरुरी छ भने अर्को समस्याको सही पहिचान र चेतना एवं संस्कारमा क्रान्तिकारी जागरण ल्याउन जरुरी छ। हामी संस्कारले अहिले पनि यति पछाडि छौँ बाहिर हेर्दाखेरि, चाहे राजनीतिभित्र भन्नु, चाहे आर्थिक, चाहे सामाजिक सत्तामा गएर तपाईँले हेर्नु, सानो उदाहरण मात्रै म तपाईँहरूलाई राख्छु। हामीले सामाजिक सत्ता हुँदै गर्दा एउटा महिला सांसद भएर आउनको निम्ति अथवा एउटा जनप्रतिनिधि हुनको निम्ति ऊ सामाजिक रूपमा स्थापित भएको हुनैपर्छ, ऊ कुनै न कुनै संस्थामा आफ्नो वडाभित्र काम गरेको हुन पऱ्यो नि। तर त्यो संस्थामा के गरिन्छ भने अनिवार्य महिला राख्नुपर्ने भाउँदा एउटा महिला राखिन्छ अथवा दुईवटा महिला राखिन्छ, तर के बनाइन्छ, सकेसम्म सदस्य बनाउने प्रयत्न गरिन्छ, त्यहाँ आवाज उठाइहाल्यो भने कोषाध्यक्ष या सहसचिव राखिन्छ कि अध्यक्ष उपाध्यक्ष राखिन्न। तपाईँले खानेपानीको एउटा उदाहरण दिनुभयो भने गाउँमा खानेपानीको समितिमा गएर धारा हरेक घरमा गएर छ कि नै भनेर जोड्ने उपाध्यक्ष हुन्छ, गाउँमा गएर उसलाई चाहिँ नमस्कार गरेर अब हामीलाई पानी जोडिदिनु भन्ने मान्छे कोही पनि हुँदैन त्यो महिलालाई, त्यहाँ को हुन्छ भन्दा पुरुषै हुन्छ। त्यसले गर्दा सामाजिक सत्तामा हाम्रो प्रतिनिधित्वका कुराहरू भन्ने कुराहरू कहाँनिर छ त भन्दाखेरि अहिले पनि छैन। त्यसले गर्दा त्यसलाई जनप्रतिनिधि बनाएर स्थापित गर्नको निम्ति पनि सामाजिक सत्तामा हाम्रो पहुँचका कुराहरू जरुरी छ। यी आवाज हेर्दा त सामान्य कुरा तर उठाउनुपर्छ भन्ने मेरो मान्यता छ। यो सानो कुराले धेरै ठुलो चिजहरू गरेको हुन्छ। अनि अर्को कुरा, आन्तरिक एकता, सङ्गठन र सङ्घर्षलाई निरन्तर व्यवस्थित र सुदृढ गरेर जानुपर्छ। हामी बिचमा आन्तरिक एकता छँदै छैन, महिलाहरू भन्यो अनि जाने बेलामा प्रतिनिधित्व बुझान्छ, उच्च खालको उच्च घरान्या वर्गको हामीले हेर्दा त समानुपातिक प्रतिनिधित्व भने त गरिब पछाडि परेको जुनसुकै जातिबाट पनि सत्ताको पहुँचभन्दा तल रहेको मान्छे भन्छौँ नि, तर जाने बेलामा बुझान्छ नेताको आफ्ना वरिपरिका मान्छेहरू विशेष गरेर होइन, त्यसमा पनि धनाढ्य वर्गको मान्छे एउटा दलित प्रतिनिधित्व हुँदै गर्दा एउटा धनाढ्य वर्गबाट लैन्छ, एउटा महिला प्रतिनिधित्व हुँदै गर्दा एउटा जनजाति प्रतिनिधित्व हुँदै गर्दा एउटा धनी वर्गको मान्छेहरू जाने गर्छन् र त्यसले के हुँदैन भन्दा प्रतिनिधित्व त हुन्छ तर पहुँच र साँच्चै त्यो वर्गको महिलाहरूलाई समेट्ने नीति बन्छ कि बन्दैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दाखेरि त्यहीमा चाहिँ जागरण ल्याउन जरुरी छ भन्ने लाग्छ। र सङ्गठनलाई सुदृढ गर्न महिलाहरू बिचमै एकता छैन, हामी यो पार्टीका त्यो पार्टीका त्यो उसका यो उसका भनेका छौँ, आफ्नै डम्फू बजाइरहेछौँ, तर केन्द्रीकृत साझा भएर साझा मुद्दामा हामी केन्द्रीकृत र एकीकृत हुने चाहिँ एकदमै कम देखिन्छ। तपाईँहरूलाई थाहा छ अघिल्लो संविधान सभामा हामीले चाहिँ ककस बनाएर सङ्घर्ष गरिसकेपछि पछिल्लो संविधान वर्ग सभामा ककस बनाउनै दिएन, अहिले पनि ककस बनाउन दिएन, त्यति बेला जनजाति महिला दलित सबैका ककसहरू बनेका थिए कि त्यहाँभित्र सङ्घर्ष गर्नको निम्ति। तर हामी आन्तरिक त्यहाँ भएन भने बाहिर हामी अरू सङ्गठन बनाएर अगाडि बढ्न त सक्छौँ नि महिलाहरू, तर हाम्रो त्यो चाहिँ निम्ति राखेको छैन, त्यो गर्नुपर्छ। त्यसको सुरुवात पनि हाम्रो अस्पतालले गरोस् भन्ने चाहन्छु, त्यसको सुरुवात मात्रै भावी गरोस् भन्ने चाहन्छु। अनि अघि नै मैले कुरा राखिसकेँ, आर्थिक र सम्पत्तिमा समन्यायिक र समानताको हक स्वामित्व सहयोग हुनुपर्छ भने अर्को कुरा लिङ्गभित्तिक विरुद्ध कानुन निर्माण र कडाइपूर्वक कार्यान्वयन चाहिँ जानुपर्छ। कानुन निर्माण भएका छन् तर कडाइपूर्वक यसलाई कार्यान्वयन गर्ने कुराहरू छुटेका छन्। यसले गर्दाखेरि यसरी हामीले सङ्घर्षद्वारा उपलब्ध गरेका सौन्दर्यलाई सही ढङ्गले कार्यान्वयन गर्नको निम्ति हामी सबैले आफ्नो ठाउँबाट सङ्घर्ष गरौँ, त्यसको लागि यहाँहरू मैले सधैँभरि तपाईँहरूलाई साथ दिनको निम्ति म सधैँ तत्पर छु भन्ने विषय राख्दै म मेरो भनाइ यहाँ अन्त्य गर्छु। समय धेरै लिएकोमा एकदम क्षमा जान्छु, धन्यवाद। धन्यवाद संविधान सभा सदस्य सीता पौडेलजीलाई। र यस पश्चात उहाँले जति कुराहरू राख्नुभयो महिला अधिकारको सवालमा भएका विगतबाट अहिलेसम्म भएका प्रयासहरूलाई जोड्दै र कार्यान्वयन पक्षसम्म चाहिँ भित्र पक्षहरूको माथि पनि उहाँले जुन खालको प्रश्नहरू राख्नुभएको छ त्यो एकदमै स्वीकार्य छ र कानुन बन्न सुरुद्ध हो, तर त्यसको व्यवहार ढङ्गबाट कार्यान्वयन नहुनु चाहिँ अहिलेसम्म पनि त्यही अवस्था जिउका त्यहाँ रहनु। एउटा छोरी चाहिँ बुवाबाट पीडित हुन्छ, हदैसम्म पीडित भएर चौकीमा उजुरीतिर जाँदाखेरि त्यहाँको रेडिमेड कागजमा चाहिँ त्यही बुवाको नाम लेख्नुपर्छ अनि त्यो छोरीलाई कस्तो लाग्छ होला होइन, यस्तो अवस्थाहरू छ। अनि यो बिचमा थुप्रै कठिनाइहरू सकसहरू र थुप्रै हैरानहरू खेपेर चाहिँ अहिले महिलाहरू सङ्घर्षरत छन् आफ्नो अधिकारको लागि आफ्नो मुक्तिको लागि,
र यस अर्थमा महिलाको सङ्घर्षको जुन कठिनाइको र भोगाइको कुराहरूलाई तपाईँले विश्लेषण गर्नु पर्दाखेरि कसरी गर्नुहुन्छ र एक पुरुष भएको हिसाबले नारी पीडाको समानुभूतिबाट महिला मुक्तिको लागि आवाज उठाउन सुरु भएको भनेर ठानिन्छ होइन तर यसमा सँगसँगै पुरुषको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ र यस अर्थमा प्रताप श्रेष्ठज्यू यहाँको आफ्नो भनाइ राखिदिनुहुन म अनुरोध गर्न चाहन्छु धेरै धन्यवाद साइकल हामी त धेरै पर पुगेछु साइकल चाहिँ छिटो हुन्छ काठमाडौँमा गाडीभन्दा गाडी हामीले अझै ठुलो आइपुग्नु यहाँ काठमाडौँमा आउँदा धेरै खुसी लागेको छ यो मेरो दोस्रो चोटि यो हलमा आएको हो एकजना पुरुषले महिलाको विषयमा बोल्दा एकजना गरिब दलितले दलितको विषयमा बोल्दा एकजना गैर मधेसीले मधेसी इस्युमा बोल्दा एकजना अश्वेतको इस्युमा श्वेतले बोल्दा सधैँ कन्ट्रोभर्सी हुन्छ किनभने त्यो गहिराइसम्म पुग्न त कहिले पनि सक्दै सक्दैन तर कति तलसम्म जाने भन्ने कुरा चाहिँ त्यो व्यक्ति कति एउटा इन्टेलेक्चुअल ऱ्यासनल वैचारिक रूपले पनि ऊ त्यहाँसम्म पुग्ने प्रयास गर्छ र ऊ कति गहिराइमा डुब्छ भावनात्मक रूपले पनि र उसको त्यो इस्युमा डुब्दाखेरिको स्वार्थ कस्तो छ एकदम कन्डिसनल एउटा स्वार्थ छ कि आफूलाई केही चिज प्राप्त हुन्छ भन्ने कि अनकन्डिसनल छ ऊ अलि अलि ब्रोडर स्वार्थले ऊ पसेको छ त्यसमा भर पर्छ जस्तो लाग्छ दलित समुदायमाथिको पाँच सात वर्ष चाहिँ सबै छोडेर लागेको थिएँ अनि मलाई प्रत्येक महिना प्रत्येक वर्ष झन्झन गम्भीर झन्झन गम्भीर लाग्यो दलित विषय यति नजानिदो किसिमले दलितमाथि हामीले एउटा चाहिँ इपिस्टोमोलोजिकल भाइलेन्स भन्छ नि शब्द प्रयोग गर्दाखेरि पनि हिंसा गरिरहेको हुँदो रहेछ कि म मेरो परिवार मेरो समाज मेरो आफन्तजन मेरो सबै कुरा वरिपरि देख्दा आफैप्रति म यति लज्जित भएँ कि पाइला पाइलामा हामीले हिंसा गरिरहँदो रहेछ अनि शब्दहरू हेऱ्यो भने उखानहरू हेऱ्यो भने टुक्काहरू हेऱ्यो भने अब रमाइलै मानेर बोलेका कुराहरू पनि हेऱ्यो भने म उदार छु भनेर प्रस्तुति दिइरहेका शब्द प्रयोगहरू हेऱ्यो भने पनि हिंसा गरिरहँदो रहेछ मलाई अचम्म लाग्यो पटक पटक मैले त्यही आफैले महसुस गरेँ मेरो परिवारले त छुवाछुत मान्छ अब मेन्स्ट्रुएसनको कुरालाई पनि स्टिकमा मान्छ तर म त मान्दिनँ भने नि हिंसा रहेछ म त अरूभन्दा महान हो नि भनेर फेरि घमण्ड त देखाउँदो रहेछ त्यो त्यति म होइन भन्दा भन्दै पनि म दमनकारी भएर देखिँदो रहेछ र मैले दमन गरिरहँदो रहेछ त्यस कारणले यसरी पनि सकल के यो अघि हाम्रो पोलिटिकल एक्टिभिस्ट हुनुहुन्थ्यो उहाँले त अब एक हिसाबले अब स्ट्रेट वार त्यो एक हिसाबले भन्यो भने डिरेक्ट रेजिस्टेन्सको पर्सपेक्टिभबाट हेर्नुको सोझै होइन त्यो त छ नै त्यो त छ नै त्यो त बरु सोझै देखिन्छ होइन अब ठाडै शब्द प्रयोग गरेर दमन गरेछ भनेर देखिन्छ तर त्योभन्दा यति सूक्ष्म झन् सूक्ष्म झन् सूक्ष्म किसिमको चाहिँ रेसा रेसाबाट मान्छेलाई एउटा समुदायलाई हिंसा गरिरहँदैछ त्यसको चाहिँ प्रभाव झन् लङ लास्टिङ हुँदो रहेछ यो मैले मात्रै भनेको होइन विश्वका पछिल्ला 70s 80s पछिका थियोलिस्टहरूले पनि भनेको कि नदेखिने गरेर गरेको हिंसा अझै पनि खतरनाक हुन्छ सांस्कृतिक धार्मिक रूपले गरेको हिंसा अझै पनि गम्भीर हुन्छ यसले झन् एकैचोटि एक चक्कर हान्दा त एकछिन दुखेर यसो निक्लियो होला पछि बिस्तारित नर्मल भएर गएर गा हुन्छ तर त्यसले त शताब्दीदेखि जेनेरेसन आफ्टर जेनेरेसन वान इन्डिभिजुअल मात्रै होइन गाह्रमेरमा त एउटा इन्डिभिजुअललाई गयो होला त्यो त होल कम्युनिटी मात्रै नभएर ठुलो अपरेस्ट समूहलाई चाहिँ थिचिया हुँदो रहेछ यो सम्मान पसेर त्यो हैकम्बरको लेयर्स नौ तारिकसम्म उनीहरू मुक्त हुँदैन त भनिरहेको छ यस सन्दर्भमा म त कहिले मिन्स हुँदिनँ म मिन्सको पीडा त्यो प्रत्येक महिना चार दिनसम्म पेट उघरेर बसेको त्यति हुँदा हुँदैन त्यत्रो पीडा खप्दा खप्दै फेरि स्टिकमा गरेको अनेक किसिमले भेदभाव गरेको त्यो पीडा त मैले त्यो लेभलमा कहिले पुग्छु होला सञ्जीव सरसँग त्यो कुरा
संरचनात्मक लाभ लिएको कुरा रिटायर भइसकेपछि मात्रै थाहा पाएछ हजुरले युनिभर्सिटीमा त्यत्रो हजारौँ विद्यार्थीलाई पढाइ गर्दा थाहा पाए भयो अझै कति धेरै तपाईँले सन्देश पुऱ्याउँथ्यो होला है सर है भन्नुहुन्थ्यो कतिपय चाहिँ मर्ने बेलातिर रियलाइज भएर मर्दो रहेछ त्यो भन्नै नपाएकोमा चाहिँ त्यो त्यति ठुलो ज्ञानहरू सिद्धिँदो रहेछ उहाँ युनिभर्सिटीबाट रिटायर हुनुभयो अनि संरचनात्मक लाभको कुरा गरिरहनु भएको थियो मैले पनि धेरै पछि हुन त योगै देख्छु म पनि बुढो हुन जाइसकेँ झन् लेयरबाट चाहिँ म कति हिंसक म कति दमनकारी म कति इन्सेन्सिटिभ होइन म कति बोध नै गर्नु नसक्ने कस्तो इन्कम्प्लिट रहेछु झन् इन्कम्प्लिट रहेछु भन्ने अध्ययन मनन फिल्डमै गएर काम गर्दाखेरि बुझ्नु रहेछ त्यस पछाडि म धेरै कुरा गरिदिनु टाइम छैन अब यस्तो अवस्थालाई चिर्न के चाहिँदो रहेछ त भन्दा अघि म्याडमले लिस्टै दिनुभइसक्यो म चाहिँ एकदम अलिकति सजिलो ब्रोडर किसिमले भन्छु एउटा चाहिँ यो पब्लिक स्पेयर भन्ने हुँदो रहेछ अब यो प्रायः जस्तो स्टेट स्पोन्सर हुन्छ किनभने सर्वसाधारणहरूको खुद बनाउन सक्ने टिकाउन सक्ने होइन यही पारिजात स्मृति भवन बनाएर टिकाउन कतिजनाको कति घर झगडै हुने लगानी पऱ्यो होला टाइम भयो होला के भयो होला इस पब्लिक स्पेयर तर यो प्रज्ञा प्रतिष्ठानभन्दा त ठुलो पब्लिक स्पेयर त होइन होइन यो त्रिभुवन युनिभर्सिटीभन्दा ठुलो पब्लिक स्पेयर त होइन यो त माइक्रो लेभलको ग्रान्स एउटा पब्लिक स्पेयर होला वुमेन त्यसभित्र पनि अब वर्ल्डकै पनि होइन भनेपछि यो एउटा पब्लिक स्पेयर हो तर डोमिनेन्ट मेन स्ट्रिम पब्लिक सोपर होइन तर पनि अब हबरमासियन थ्योरीले के भन्यो भने यो पब्लिक स्पेयर भने स्टेटले स्पोन्सर गरिहाल्छ यो चाहिँ बुझ्नै पब्लिक स्पेयर हो त्यसैभित्र तपाईँहरू लड्ने हो त्यो चाहिँ अलिक निरङ्कुशै हुन्छ त्यसलाई अलिक डेमोक्रेटिक बनाउन रेजिस्टेन्स गर्दै गर्दै आफ्नो स्पेस खोति हो भनेरै कन्सेप्ट सयौँ वर्ष त्यसैको वरिपरि घुमे नि त अझै त्योभन्दा त्यो थ्योरी आउनुभन्दा अगाडि त्यही कन्सेप्टबाट अगाडि बढेको थियो प्रज्ञा प्रतिष्ठान बिना त कोही बाँध्नै सकेन भनेर हाम्रो इन्टेलेक्चुअलहरू फसेकै हुन् त्यसको लागि चाहिँ जति सक्छ चाकडी गरेकै हुन् होइन त्यस हिसाबले यो स्टेटले स्पोन्सर गरेको शक्तिले चाहिँ अलिकति संरक्षण गरेको यो सार्वजनिक वृत्त चाहिँ बहुत खतरनाक हुँदो रहेछ त्यहाँबाटै मेरो उद्धार हुन्छ भनेर चाहिँ धेरै शताब्दी मान्छेहरू सिक्किँदो रहेछ सिक्किँदो रहेछ त्यही भएर अल्टरनेटिभ पब्लिक स्पेयर्सहरू बनाउनुपर्छ एउटा होइन धेरै भन्दो रहेछ अनि यो पब्लिक स्पेयर बनेको हो जस्तो मलाई लाग्छ होइन उहाँहरू एउटा पार्टीले मात्रै हुँदैन रहेछ अर्को पनि चाहिँदो रहेछ कम्युनिस्ट पार्टी मात्रैले नि भएर हुँदैन रहेछ त्यो पनि झन्झन निरङ्कुश र तानासाई खालको चाहिँ सामग्री हुँदै जाँदोरहेछ भनेर अर्को बनाउँदै माउस मुभमेन्ट भएको होला भनेपछि अल्टरनेटिभ पब्लिक स्पेयरहरू ठाउँ ठाउँबाट खोल्दो रहेछ र त्यसकै सङ्घर्षले चाहिँ परिवर्तनहरू हुँदो रहेछ अब म महिलासँग जोड्दाखेरि हामीले यगमायाको बारेमा मैले पनि लेखेँ सभाको किताबमा छ बजेरले अतीतमा नि मैले दलित प्रस्तुतिबाट पनि उहाँको योगदानहरू हेरेको छु तर योगमायादेखि योगमायासम्म त होइन रहेछ त्योभन्दा अगाडि प्रशस्त रेजिस्टेन्स गरेको इतिहासहरू कति रहेछ म सबै अहिले त म दिन सक्दिनँ म त्यसमा इन्टेन्स टाइम इन्भेस्ट गरेको छैन एउटा उदाहरण चाहिँ मेरुवा देवी सायद अब कलाबाट हेरौँ न मेरुवा देवी अब रुन्जा टाढातिर जन्मेको एउटा गुरुङ परिवारमा आमाले बोक्दै अलि मिठो मिठो गीत गाउने गर्छ लेखी भनेर चन्द्र शमशेरको दरबारमा ल्याएर ल यो त राम्रो नाच्नु सक्छ गीत गाउनु सक्छ मान्छेको अगाडि फेस गर्न सक्छ यसको भविष्य यही बन्छ भनेर ल्याएर दरबारहरूले ठुलो पब्लिक स्पेयर हो त्यहाँ ल्याएर बुझाइदियो अब उनले यति मिठो गीत गाउँदाखेरि कि चन्द्र शमशेर त उसको गीत नसुन्ने खाना पनि नलुने निद्रा पनि नलाग्ने हुँदा हुँदा हरेक नेसनल इन्टरनेसनल फोरममा उसैलाई अगाडि लानुपर्ने त्यति मात्रै होइन तपाईँको सिकार खेल्न जाँदाखेरि पनि मेरुवा देवी बोकेर हिँड्थ्यो त्यति मात्रै होइन मैले देखेको त मेरुवा देवीलाई पालकी बोक्नेहरू मात्रै ठुलो एउटा जत्था थियो अरे खुट्टा ठेक्ने भुइँमा दिँदैन थियो त्यति पावरफुल त्यति पपुलर अझै उसको त्यो भाइहरू उसको रूप उसको स्वर उसको त्यो पर्फर्मेन्स हेरेर यति लट्ठो हुन्थ्यो अरे कि उसको पछाडि दौडिने त कति हो कति थियो त्यस्तो मिस्मराइज गरेको एउटा पात्र रहेछ तर त्यो दिनसम्म उहाँ दरबारभित्र टेक्यो टिप्नु हो जुन दिनसम्म उहाँको हजुरको अगाडि उनले जे गीत गाऊ भने त्यही गीत गाइरह उसले जसरी खटाउँथ्यो त्यसै गरी खटिरह्यो जे भन्थ्यो त्यही गरिरह्यो अनि त्यहाँभित्र पनि यति ठुलो षड्यन्त्रबाट चाहिँ
उहाँको यो सबैले मन परायो, राणाहरूले पनि सरकार चाहिँ तिनीहरूले पनि हिंसालाई मन परायो, अब के गर्ने भनेर विषय भएर घाँटी चाहिँ गला बिगार्ने गरी के खालको चिजहरू त्यो सिन्दुर लगायत अनेक हालेर धुवाइदिएको रानीहरू नै चिन्नुहोस् थियो। हेर्नुहोस् त, एउटा फिमेलले एक्जिस्ट गरेर पब्लिक स्पियरमा प्रब्लम हुँदा झन् खतरा छ, ऊ माथि झन् ठुलो डेन्जरस कन्सिक्वेन्सेसहरू उसले भोग्नु पर्दो रहेछ, नेपालीहरूले भोग्यो। त्यसपछि यदि डक्टर लगाएर चन्द्रशास्त्रले बेलायतदेखि डक्टर झिकाएर इन्डियाबाट पनि झिकाएर भन्ने कुरा छ, र जति उपचार गर्दाखेरि पनि अझै पनि स्वर उपचार पहिला जस्तो हुन सकेन, त्यति हुँदाखेरि म तेरो यो स्वर नसुनिन, म गीत नसुनि, म सुत्न सक्दिनँ, खान सक्दिनँ, गीत गाएर गीत गाए भनेर उसको भाडाहरूले त अझै तिमीले गीत गाएर पानी खान सक्छौ त्यसो भने त्यति बेलामा 5,300 भनेको रहेछ। त्यसपछि गीत गाउँदा उहाँ 5 घन्टा गएको रहेछ भन्छ, बादल बादल निस्केर पानी नै परेर भन्छ मिल्दो रहेछ कि उहाँको बारेमा। त्यसपछि यस्तो खालको महिलाहरूको सङ्घर्ष लुकिरहेको छ। त्यसपछि उहाँले एउटा भगत कृष्णगी महर्जन भोगी कसँग एकजना मन पराएको थिएँ भित्र तबला बाटा, उसँग प्रेम पनि भयो। अब त्यहाँ टिक्ने दसैँपछि बाल्कीमै राखेर एउटा घर किनिदिएर राख्थ्यो उहाँलाई, अनि उसँग बिहे भएपछि त्यो भगतलाई पनि दरबार र तबला बजाउन रोग लगाइदिएको छ र भोक भोकै पारिदिएको छ कि प्रेम पनि गराउनु भन्ने मन पराए एउटा उसलाई। यस्तो सङ्घर्षहरूबाट आएर लास्टमा सुखदास शास्त्रीको स्वर्गको द्वार भन्ने किताबको एउटा गीत रहेछ, न घरलाई घर कहिन्छ महिला नै दरबार हो, राज्य लक्ष्मीदेखि स्वर्ग सबै महिला हो भन्ने विषय, यस्तो सशक्त महिला मुक्तिको गीत गाएको देखिन्छ बेलुका देवीले सुखदास शास्त्रीले लेख्नुभएको गीत स्वर्गको द्वार भन्ने किताबमा। त्यसपछि मेलुवा देवीले झन्झन कष्ट खाँदै बस्नु पर्यो, तर उहाँले छोड्नु भएन कि यहीँ पनि एउटा सङ्गीत स्कुल खोल्नु भएको देखिन्छ, घरमै मान्छेहरूलाई सङ्गीत सिकाइ सिकाइ आफू बाँचेर देखिन्छ, यहाँ टिक्नै नसके भएपछि इन्डिया पुगेको देखिन्छ, र 1800-1985 विक्रम सम्बतमै फर्स्ट गीत रेकर्ड गरेर देखिन्छ कलकत्ताबाट होइन इन्डियाबाट, त्यो गीत चर्चित भएर नेपालभित्र यसरी झन्झन उहाँको चर्चा हुँदै गएपछि इन्डियाको ठुल्ठुलो अवार्ड जितेको देखिन्छ, र त्यहाँ पनि सङ्गीत स्कुल खोलेर लड्दा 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 दुइटा छोरी बोकेर श्रीमानलाई छोडिदिएर हिँडेको, लास्टमा स्टप पड्केर उहाँहरूको मृत्यु भए देखिन्छ। तर त्यो हिस्ट्रीलाई हामीले राम्रोसँग यहाँ पोखरेर अगाडि पस्किन सकेको देख्दिनँ म। नेपालको एउटा राम्रो सङ्गीतको हिस्ट्रीमा चाहिँ रेजिस्टेन्स त्यतिखेरै गरेको देखिन्छ कि, अनि त्यसपछि बरु तारा देवी हेऱ्यो भनेदेखि त पुरै दरबारको अधीनस्थ भएर गीत गाइरहेको देखिन्छ। फेरि एकातिर तारा देवीले झन्डै 4,000-5,000 गीत गाएको भनिन्छ, त्यत्रो पपुलर तारा देवी जसले दरबारका गीतहरू 101 हिट पारेर चाहिँ रानी ऐश्वर्या पनि गायो, प्रजातन्त्र आउने बित्तिकै त्यो सिग्नेचर गर्नु जाँदाखेरि उसमा रेडियो नेपालमा यसरी बोर्ड मार्फतले काटिदिनु थियो अरे उहाँको चाहिँ रजिस्टरमा। त्यसपछि एक शब्द बोल्न नसकेर कोपसाद देवलाई गएर अङ्गालो हालेर उहाँ उहाँ रोएर त्यसपछि जिन्दगीभरि त्यहाँ नफर्केको, किन यसो गरेको रेजिस्टर नगरेको देखिन्छ, एक शब्द नबोली त्यसको बारेमा बित्नु भएको देखिन्छ। त्यसै गरी अर्को हेरौँ, अब एक दुई मिनट पुग्नुहोस् टाइम गएर, अरुणा लामा हेर्नुहोस् त, दार्जिलिङमा सामान्य तामाङ परिवारमा जन्मिनु हो, 7 वर्षदेखि गीत गाउनु थाल्नु हो, बाउले यहाँ काँधमा राखेर माइक भेट्न कतिखेर गीत गाउँथ्यो अरे कुराको काँधमाथि चढेर, त्यसपछि 12-11 वर्षदेखि त स्टेज भवनमै गर्नु थाल्नुभयो, 17-18 वर्षमै बिहे भइसकेपछि गीत कन्टिन्यू गाइरहनु भयो, त्यसपछि बुवा बित्यो, आमा बित्यो, 28-30 वर्षको उमेरमा श्रीमान बित्यो, त्यसपछि बिहे भएको थियो शरण प्रधानसँग, सँगै पढाउने टिचर हुनुहुन्थ्यो उहाँहरू, त्यसपछि प्रधान कहिले लेख्नु भएन उहाँले, अरुणा लामै भएर जिन्दगीभरि गीत गाउनुभयो, मृत्युपछि पनि अरुणा लामैको रूपमा चाहिँ उहाँ अहिलेसम्म इस्टाब्लिस हुनुहुन्छ, र कुनै गीत उहाँको चाहिँ यस्तो त्यो कमजोर भन्ने छैन। यी प्रतिभाहरूले यति स्ट्रगल गरेको देखिन्छ, अरुणाले यति स्ट्रगल गरेको देखिन्छ आफ्नो जीव बाँच्नको लागि, प्रत्येक गीत गाउँदा 2-3 सय भन्दा पाउँदैन थियो त्यो बेला, अझ पहिला 70 रुपियाँ पाउँथ्यो, गीत गाएर बाँच्नै सक्दैन थियो, बाँच्नको लागि यति धेरै सङ्घर्ष गरेर हिँडेको छ कि, अनि इन्टरभ्यू लिन जाँदाखेरि झपाल भएको छ क्या नेपालबाट, के खाएस, के अरे कहिले जन्मिस्, अनि कहिले पहिलो गीत रेकर्ड गरिस्, कति सोध्छौ तिमीहरू पत्रकारहरू, मैले कसरी खाइरहेको छु कहिले सुन्छौ तिमीहरू, तिमीहरूलाई सोध्ने आँट पनि छैन,
त्यो त्यो सोच्ने बित्तिकै तिमीहरूको यो धेरै कुराहरू भत्किन्छ भनेर बोल्नु भएको देखिन्छ। यस्तो धेरै सङ्घर्ष गरेर नेपालको महिला दिदीबहिनीहरूले पब्लिक स्पेयर क्याप्चर गरेको छ र उहाँहरूको अहिले पनि सबैभन्दा राम्रो एउटा चाहिँ एउटा इमेज अरूणाले देख्छु म, यतापट्टि तपाईँको मेलवादी भेरी पनि देख्छु म, यो माया अर्कै ब्याकग्राउन्डबाट आउनुभयो, कला साहित्यमा पनि हेर्नुहोस् न त्यति अगाडिदेखि स्ट्रगल गर्दै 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 अहिले हामी यहाँ आइपुगेका छौँ। यो चाहिँ सङ्घर्ष जारी रहोस् भन्ने लाग्छ र यो महिला अनि सङ्घर्षको सौन्दर्य भन्ने कुरा चाहिँ निकै सुन्दर छ। अहिले पोलिटिकल एङ्गलबाट हेर्दा म्याडमले दिनुभएको जस्तो बमबाडी किसिमले दिन सकिन्छ, कलाबाट पनि हेर्दा यसरी हामी आउन सक्छौँ होला, साहित्यबाट हेर्दा अर्को किसिमले जान सक्छौँ। अनि भनेको मतलब कुन लोकेसनमा बसेर त्यो सङ्घर्षलाई कति सफलतामा हेर्ने कि होइन, कति तरु हस्तक्षेपका रूपले हेर्ने कि त्यसमा भर पर्ला। यो अस्मिता जुन जर्नल निस्किरहेको छ मलाई लाग्छ पाचा दिदी त मैले भेट्न सकिनँ तर उहाँको सबै कृतिहरू म स्कुलको स्टुडेन्ट हुँदादेखि पढेको छु, मेरो सबभन्दा मनपर्ने लेखक हुनुहुन्छ उहाँ, अहिलेसम्म दोस्रो पारिजात त्यसपछि मैले नेपालमा भेटेको छैन भनिरहेको छु। अस्मिताले दोस्रो तेस्रो चौथो पारिजातहरू जन्माऊ, त्यसको लागि चाहिँ म पछाडिबाट होस्टेलमा आइसक्यो गर्न तयार छु। धन्यवाद। धन्यवाद डक्टर तारालाल श्रेष्ठज्यू, र समय घटिसकेको छ, हामी छिटो छिटो यो कार्यक्रमलाई दौडाउँछौँ अब। र महिला सङ्घर्षको कुरा गर्नुपर्दाखेरि यो सौन्दर्य भन्ने कुरा चाहिँ स्वतन्त्र छैन, यो विभिन्न खाले सत्ता शक्तिहरूले नियन्त्रित र परिचालित गर्दै आइरहेको कुरा त हामीमा एकदमै अहिलेसम्म पनि जीवघाती हुने छ। र त्यो बिचमा महिलाले गरेका सङ्घर्ष र प्राप्त गरेको सफलतालाई पनि धमिलाउने, त्यसलाई उजिलाउने भन्दा पनि धमिलाउने प्रयास पनि भएको छ। त्यसो हुनाले गर्दाखेरि इतिहासमा धेरै महिलाहरू लुकेका छन्, नाटी भोटिनी जस्ता पात्रहरू लगायत थुप्रै पात्रहरूको सङ्घर्षको कथा बाहिर ल्याउन सकिएको छैन, त्यस्तोमा पनि हाम्रो प्रयास रहनेछ। र यस पश्चात म उमा तामाङज्यूतर्फ जान चाहन्छु। र समाजमा जुनसुकै शोषण र उत्पीडनको पहिलो निशानामा चाहिँ समाजमा कुछारमा रहेको वर्ग हुन्छ, र यो व्यवस्थाको सिधा असर जातीय क्षेत्रीय वर्गीय लैङ्गिक हिसाबले सीमान्तकृत महिलामाथि पर्न गएको कुरा हामीमा स्पष्ट छ। र यस अर्थमा इनोल्याक जुन आदिवासी महिला कानुनी सचेतना समूहमा जोडिएर आदिवासी महिलाहरूको हक अधिकारको लागि निकै लामो समयदेखि उकालत गर्दै आउनु भएको छ, र तपाईँको कार्य अनुभवमा महिलाहरूको त्यसभित्र पनि आदिवासी जनजाति महिलाहरूको सङ्घर्षको कुरालाई चाहिँ कसरी तपाईँहरूको यो कार्यसँग जोडिएर आएको छ यो कुराबाट यहाँलाई सोध्न चाहन्छु। हस्, धन्यवाद। आज यस कार्यक्रमबाट सम्पूर्ण चिर परिचित भन्छु मैले, किनभने धेरैजना मिना दिदीदेखि सबैजना शान्ति दिदीलाई मैले एकदम नजिकबाट चिनाएको, र अरूहरूलाई चाहिँ मैले चाहिँ अब भर्खर चिना भन्नु पऱ्यो, लक्ष्मीजी र उहाँको त मैले कुरा गरिनँ होइन, किनभने चिनिरा भएर चिर पर सबैजनालाई प्यापल्ला लासो र त्यसपछि नमस्कार भन्न चाहन्छु। र पहिला सुरु सङ्घर्षको कुरा गर्दा त मैले मेरो आफैबाट सुरु गरेको जस्तो लाग्यो, किन भन्दाखेरि यहाँ प्राथमिक स्तरबाट पनि आयो, म्यामबाट पनि आयो, हाम्रो दिदीबाट पनि आयो, सबै कुरा म राजनीतिमा छिर्दिनँ किनभने छिर्नु पनि जरुरी मैले देखिनँ। आजको कुरा हेर्दाखेरि जुन यो तपाईँको अस्मिता भन्ने जुन पत्रिका निकालेको ऊ जुन त्यसमा तपाईँहरूले चाहिँ माइक गर्नु, हामी डिफ्रेन्ट डाइभर्सिटीबाट बसिरहेको मान्छे भेटिरहेको छौँ र डिफ्रेन्ट कुराहरू आइपरिसकेको छ यहाँनिर होइन, तर मेरो आफै सङ्घर्ष हेर्दाखेरि म आफै मलाई मेरो हजुरआमाले हुर्काएको, मेरो बाबाले होइन, मेरो बाबा कस्तो थियो भने मलाई थाहा छैन होइन, मेरो हजुरआमाले हुर्काएको आमा र हजुर म मामा घरमा हुर्केको, तर मामा मेरो एघारजना होइन, तर एघारजना मामाबाट मैले माया पाइनँ, मेरो हजुरआमाबाट पाएको, मेरो हजुरआमा चाहिँ नपढेको भए पनि हजुरआमा चाहिँ त्यो बेला कसै नै भनौँ न एकदमै पञ्चायतकालमा तिनवटा चुनाव त हाम्रै घरमा गराउनु थियो भनेपछि मैले सुनेको होइन, ठुलो घरको बोजू भनेपछि सबैले चिन्थे, नपढेको बोजू तर लिडरसिपमा एक नम्बरको अगुवा भनेपछि मान्छेले पढेर पनि त जान्दो रहेछ त गरेर भन्दा सौन्दर्य म त्यसलाई जोड्छु कि, किनभने मेरो हजुरआमालाई जोड्छु जसले मलाई यहाँसम्म ल्याए, मेरो हजुरआमा हो जसले मलाई चाहिँ दरबार जानबाट पनि रोकेको, मलाई चाहिँ दरबारमा चाहिँ अब त्यो राजाको छोरीहरूसँग चाहिँ खेल्नलाई साथी बनाउन लान्छु भन्दाखेरि मेरो हजुरआमाले मेरो नातिनी जाँदैन, मेरै घरमा बस्छ, म तिम्रो अगाडि पढेर दिखाउँछु भन्दा जब कि एक अक्षर पनि नपढेको मेरो हजुरआमाले मलाई पढ्न लगाउनु भयो होइन, मैले पढेँ
तर मैले कति 10 कक्षासम्म मात्र पढेँ, त्योभन्दा माथि पढ्नलाई सकिएन होइन। नसकेपछि अब कसरी पढ्ने भनेपछि चाहिँ अब मैले आफूले नै ट्युसन पढाउनु छोडेर म यहाँसम्म आइपुगेँ होइन। आज म चाहिँ एउटा के अरे ख्यातिपत्र संस्थाको एउटा लिगल अफिसर होइन, अनि यो आदिवासी जनजाति महिला कानुन सूचना समूहको त फाउन्डरै हो हामी। हामीले 20 वर्ष भयो स्थापना गरेको, विशेष गरेर महिला तथा बालबालिकाहरू स्पेसली चाहिँ माझीलाई चाहिँ त्यसमा पनि आदिवासीहरू छ जसलाई चाहिँ एक्सेस टु जस्टिसमा पहुँच छैन, उनीहरूको लागि चाहिँ हामीले निशुल्क कानुनी सहायता दिन भनेर चाहिँ हामीले चाहिँ डिफ्रेन्ट कम्युनिटिज जस्तो तामाङ मगर गुरुङ राईहरू हामी मिलेर चाहिँ नि अनि खोलेको संस्था हो यो। र हामी स्टिल अहिलेसम्म हामी फाउन्डर छौँ र अहिले हामीले चाहिँ नेसनल लेभलमा मात्र नभए इन्टरनेसनल लेभलसम्म चाहिँ अगाडि बढ्न सकेर चाहिँ अहिले हामीले चाहिँ अब स्पेसली भन्यो भने चाहिँ विशेष गरेर अहिले हामीले चाहिँ इनलाई तत्काल गरिरहेको भनेको चाहिँ जस्तो यो कोफोर्ड जोनबाट प्रभावित विशेष गरेर जनजातिहरू नै पर्छ नि त, त्यो प्रभावित महिलाहरूको चाहिँ थाकथलो जो उहाँले चाहिँ परम्परकाले युज गरिरहेको पैसा थाकथलोबाट जुन गफर जुन घोषणा छ त्यहाँबाट हटाउने उहाँलाई हिंसा हुने जुन कार्य हुन्छ नि त्यसबाट उनीहरूलाई कसरी चाहिँ उनीहरूको त्यो त्यहाँबाट उनीहरूलाई चाहिँ हामीले सङ्घर्षबाट चाहिँ उनीहरूलाई कानुनी सहायता दिन सकिन्छ, त्यो फाक्टर उनीहरूलाई कसरी हामीले फर्काउन सक्छ भने चाहिँ हामी त्यहाँ चाहिँ हामी उनीहरूलाई चाहिँ त्यो ठाउँमा इस्टाब्लिस गर्नलाई चाहिँ हामी प्रयास गर्छौँ र यस्तो गरी पनि रहेछौँ र विभिन्न कन्जर्भेटिभ एरियाहरूमा पनि हामी त्यो हेरेका छौँ। र अर्को पाटो भनेको चाहिँ म एज अ तामाङ कम्युनिटीमा हुर्केको मान्छे भनौँ महिलाले भनौँ मेरो अब कम्युनिटी तामाङ भयो भने म चाहिँ माइती नेपालमा चाहिँ लामो समयसित अब लगभग मैले 24 वर्ष भयो माइतीमा काम गरेको, इभन सरकारी क्षेत्रमा कुरा गर्नुहुन्छ नि रिटायर भएर लाइफ बिताइसक्यो होइन सिकिसक्यो भनेपछि 24 वर्ष चाहिँ मैले लिगल सर्भिस दिएर बस्यो त्यहाँ डिफ्रेन्ट किटिङ अहिले उहाँले भन्नुभयो नि जनजातिको कुरा गर्दाखेरि म आफै भन्छु त्यतिखेर सुरुमा मैले जागिर खाँदाखेरि म कस्तो ठाउँमा आएछु म त नखाने जागिर छोडिदिन्छु भन्ने लाग्यो किन भन्दाखेरि मलाई यस्तो फिलिङ भयो त्यहाँनिर कि हेर्छु जतिखेर पनि बेचिने पनि तामाङ महिला नआउँछ, किन्ने पनि तामाङ महिला नआउँछ, बेच्न लैजाने पनि तामाङ नै हुन्छ, प्रत्येक उनीहरू बस्ने पनि तामाङ नै हुन्छ भनेपछि त म त यस्तो भयो कि ओहो कस्तो ठाउँमा आएछु मैले त जिन्दगी थाहा थिएन कि तामाङ बेचिन्छ भने पनि थाहा थिएन सुने पनि थिएन। पछि त्यो ठाउँमा आएपछि ओ त्यो केसमा गर्दा मैले त काम गर्न मलाई एकदम सफोकेटेड भयो कि म त सक्दिनँ होला काम गर्न भएपछि मैले घरमा आएर सेयर गरेँ। मैले ब्युटीको कुराको गर्दाखेरि चाहिँ एउटा सङ्घर्ष त्यो महिलाहरूको जुन सौन्दर्य भन्ने कुरा चाहिँ परिवार पनि सहयोग हुन्छ, परिवार पनि एउटा त्यो सौन्दर्यको साधन होस् लाग्छ मलाई होइन। किन भन्दाखेरि घरमा आएर कुरा गरिसकेपछि चाहिँ मलाई मेरो आमाले चाहिँ नि भने कि त्यस्तो कुरा गरेर हट्ने भन्यो यो त मौका हो अगाडि बढ्नुपर्छ अब तामाङ नै वकिल बनेर लड्न त भन्ने कुरा भयो होइन। वकिल मैले किन पढेँ भने त्यसको पनि एउटा कहानी छ, जस्तो मेरो आमाको मेरो बोल हुन्छ आमाको 11 छोरा 5 छोरी भन्छ अब कतिजना पढ्यो भएको तपाईँ राम्रै भन्नुहोस् म कान्छे छोरीको छोरी होइन। अनि त्यसपछि मैले पढेको भन्छु मेरो इच्छा भनेको चाहिँ नर्स पनि थियो, मैले नर्समा नाम पनि निकालेँ तर मेरो सँगैको गुरुङ साथीले के भन्यो नि म मेरो नाम निस्केन म त नर्समा नपढ्ने अब के गर्नु भने उसको लागि मैले नर्स निकालेको नाम पनि छोड्थेँ होइन। त्यसपछि अब के गर्ने भनेपछि त ल पढ्न जाने भन्यो, अनि त्यसपछि ल पढ्न जाने ल ल भनेको के हो भने त्यतिखेर त कानुन त कानुन छ त इङ्ग्लिसमा त ल भने हामी त सरकारी स्कुलमा पढेको होइन। त्यसपछि गर्ने साथीले गर्दा म ल पढ्न गएँ तर अनफर्चुनेटली मलाई भाग्यले साथी मेरो 11 मामामा मामाले मेरो बजुलाई चाहिँ मुद्दा हाल्यो होइन। त्यो हाम्रो जग्गा चाहिँ एकदमै धेरै हाम्रो अब हिँडो मामालाई काठमाडौँमा अब 7 पनि के त 6 पनि बारे एउटा घर भनेपछि 11 मामालाई दिँदाखेरि कति भयो होला तपाईँलाई आफै अनुमान गर्नुहोस् होइन भनेपछि त्यत्रो दिँदा पनि अझ मेरो आमालाई चाहिँ 1 रुपियाँ जग्गा दिनुभएको थियो कि मेरो मामाले के रहेछ हजुरआमाले त्यो फिर्ता लिनको लागि मामाले मुद्दा हाल्यो 11 मामाले मुद्दा हालेको होइन। त्यसपछि अनि मेरो हजुरआमाले पढ भन्नुभयो त्यसपछि म ल पढ्न गएँ मैले सफलता पनि हासिल गरेँ पढ्दै गएँ होइन त्यस मलाई काम पनि लाग्यो र मेरो हजुरआमा त्यतिखेर 65 इयर्स हुनुहुन्थ्यो अदालतमा उपस्थित हुँदाखेरि जसले चाहिँ तपाईँलाई किन आउनुभयो भने मेरो हजुरआमा सोद्धाखेरि मेरो हजुरआमाले भनेको छ म अहिले पनि सम्झिरहेको छु मैले गरेको टाइममा चाहिँ किरा पढ्यो मलाई टोक्यो त्यही भएर म तपाईँको अगाडि बोल्न आएको भन्नुभयो कि भनेपछि आफ्नो छोरालाई चाहिँ किरा सम्झिनु भयो भनेपछि उहाँलाई कति पीडा भएको थियो होला होइन। त्यसपछि अनि त्यसपछि म आफैले ल पढेपछि मलाई एकदम सजिलो पनि भयो कि त्यो पिटिङहरू गर्नलाई भएपछि म चाहिँ के भयो मामाघरको टार्गेट भएँ म होइन। मामाघरको टार्गेट भइसकेपछि मैले मेरो हजुरलाई चाहिँ 29 मुद्दा गरेँ सुरुमा जब कि त्यतिखेर म आइएल पढ्थेँ मलाई अदालत कस्तो थियो भने थाहा थिएन होइन के थियो थाहा थिएन। अनुराग शर्मा श्रीमान हुनुहुन्थ्यो त्यतिखेर अहिले पो न्यायाधीश हो त्यतिखेर उहाँ वकिल हुनुहुन्थ्यो उहाँको लफमा पुऱ्यायो त्यसपछि म त्यहाँ गएर मैले सिक्थेँ पढ्थेँ आज म यहाँ आइपुगेँ भएपछि त्यसपछि अब मैले माइतीमा काम गर्दाखेरिको कुरा अनुभव सुन्दाखेरि चाहिँ स्पेसली भन्दाखेरि मैले चाहिँ विशेष गरेर अहिले पनि हेर्नुहुन्छ भने बढी मात्रामा जनजातिहरू चाहिँ नि हिंसामा परेको अवस्था छ विशेष यो बेचिकनमै किन नहोस् यो चाहिँ हिंसामै किन नहोस् विभिन्न कुराहरू हेर्दाखेरि भन्दा त्यो चाहिँ यस्तो कस्तो छ भन्दा अथाह छ त्यो पीडा तपाईँ हामी उस्तै मान्छेको चाहिँ त्यो पीडालाई हामीले सहन सक्दैनौँ यति पीडा छ त्यो यस्तो पीडा भएको महिला आउँछ कि उनीहरूलाई हामीले चाहिँ कसरी चाहिँ उनीहरूले एक्सिस जस्टिसमा पहुँच पर्ने उनीहरूलाई न्याय कसरी दिलाउने भन्ने के गर्नु म कोही बेला त राति रात
घरि पनि सुत्दिनँ भन्ने हो भने तपाईँलाई होइन, एक बजे राति पनि फोन आउँछ कि म फलाङ्गोमा आइपुगेँ ल लिन आउनुहोस् भन्छ, अब कसले फोन गर्यो कहाँ फोन गर्यो थाहै छ, लिन आउनुहोस् भने चाहिँ तपाईँ कहाँ हुनुहुन्छ तपाईँ फलाङ्गोमा गएर यति नम्बरमा फोन गर्नुहोस् प्रहरीलाई सहयोग गर्नुहोस् त्यहाँ दिन्छ, होइन मैले म फोन राति दुई बजी राति पनि मैले यसरी साह्रो ड्रेसमा मैले फोन गरेको हुन्छ कि मसँग उदाहरण हुन्छ रिसेन्टली पनि भन्यो भने म प्रायःजसो फोन कहिले पनि अफ राख्दिनँ, फोन मान्छेले किन फोन गर्छ भन्दा जतिखेर उसलाई आवश्यकता पर्छ त्यतिखेर गर्छ मान्छेले, होइन उसलाई आवश्यकता पर्छ कसरी मलाई सहयोग गर्छु कि भने त मान्छेले फोन गर्छ भन्दा त्यस्तो व्यक्तिहरूको फोन चाहिँ म रिसिभ गर्छु र उहाँलाई त्यो तुरन्त मैले चाहिँ सक्दो मेरो अब क्षमताले भ्याएछु म उहाँलाई सहयोग गर्छु नि, त्यसले गर्दाखेरि अहिले चाहिँ जस्तो भनौँ न अब इभन म अदालतमा बस पनि गर्ने काम गर्छु, काउन्सिलिङ पनि लिगल काउन्सिलिङ पनि सँगसँगै गर्छु र विभिन्न प्रोग्राममा बिना दिदीकै हुनुहुन्छ उहाँसँग चाहिँ इन्ट्रेक्सन पनि हुन्छ हाम्रो होइन लामो भन्दाखेरि एक्सेस जसरी महिलाहरूलाई चाहिँ कसरी न्याय दिने भन्ने कुरा लाग्छ ल म अझै अब यसलाई एक्सप्लेन गर्दा मलाई थाहा हुन्छ म छोटो अझ भन्न चाहन्छु, मैले अब महिला र सौन्दर्यको कुरा गर्दाखेरि चाहिँ मैले हेर्छु त्यो महिला जुन हेर्दामा चाहिँ अनुहार राम्रो राम्रो कपडा लगाउने उसको फिगर अभ्यास हेर्दा उसको त्यो सौन्दर्य झल्किने कुरा होइन, त्यो महिलाको सौन्दर्य चाहिँ उसको भित्री आत्माबाट आउनुपर्छ भन्छु मैले, भित्री आत्माबाट आएर उसले गर्न सक्ने जुन काम हुन्छ नि त महिलालाई उसले चाहिँ यति गर्दाखेरि चाहिँ यो महिला चाहिँ यो ठाउँमा पुग्न सक्छ है अथवा यो महिलाले यतिसम्म न्याय पाउन सक्छ जुन कुरा हुन्छ नि त्यो नै उसको सौन्दर्य हो जस्तो लाग्छ मलाई, र राजनीति मैले जान्न भने म छिर्छु अलिकति किन छिर्छु भन्दा स्थानीय तहमा जुन अहिले चाहिँ महिलाहरूको जुन सहभागिता छ नि कम्तीमा भए पनि दुईजना भएको छ नि त्यो पनि एउटा चाहिँ महिलाको ब्युटी हो भन्छ कि किन राजनीतिमा उसले पाएको एक्सेस हो भन्छ कि त्यो पनि एउटा महिलाको लागि ब्युटी हो जसले गर्दा उसले त्यहाँ उसको क्षमता उसको बल र उसले चाहिँ लामो समयको सङ्घर्षपछि उसले प्राप्त गरेको उपलब्धि जस्तो लाग्छ मलाई होइन, त्यो एउटा चाहिँ एउटा ब्युटी हो जस्तो लाग्छ मलाई राजनीति क्षेत्रको कुरा गर्दाखेरि, अनि अर्को चाहिँ मैले यहाँ बस्दा बस्दै लेखेको कुरा चाहिँ मैले सम्झेँ के लेखौँ के लेखौँ भयो सम्झिँदाखेरि चाहिँ अब अर्को कुरा हेर्दाखेरि जहाँ जहाँ महिला कहाँ कहाँ चाहिँ पहुँच महिला जहाँ छ त्यहाँ महिलाको पहुँच हुन सक्यो भने त्यो महिलाको चाहिँ ब्युटी हुन्छ जस्तो लाग्छ मलाई, किन भन्दाखेरि सङ्घर्षको कुरा अघि उहाँले भर गर्नुभयो जस्तो सम्पत्तिको कुरा गर्नुभयो नायिकताको कुरा गर्नुभयो होइन, सम्पत्ति र नायिकताको कुरा गर्दा हुनेले त दिन्छ नि नहुने त कहाँबाट ल्याउने हो, त्यो सम्पत्ति चाहिँ मेन चाहिँ ब्युटी भनेको परिवारको सहयोग भयो तपाईँ हामी चाहिँ रात बिरात जुन चाहिँ ठाउँ हेर्नु न हाम्रो परिवारले हामीलाई खुल्ला छोडेको छ र परिवारले हामीलाई सपोर्ट गरेको छ भने त्यो परिवार नै हाम्रो लागि चाहिँ ब्युटी हुन्छ ताकि हामीलाई परिवारले सल्लाह गर्ने वातावरण हुँदैन, नत्र भने त बेलुका छ भन्ने बित्तिकै छोरीलाई फोन गर्दा कहाँ गयो भने भन्ने चलन भएको हाम्रो समाज हो नि त होइन, छोरा चाहिँ जतिखेर जानु पनि हुने तर छोरीलाई चाहिँ छ बजी आयो भने फोन गर्नु त घरमा कसैलाई अडाएर फोन गर्नु कहाँ छ छिटो आएछ भन्ने जुन समाज छ त्यो समाजबाट बाहिर गएर चाहिँ हाम्रो परिवारले चाहिँ हिँडेको कुराको चाहिँ जुन सहयोग छ हाम्रो आफ्नै परिवार त्यो चाहिँ एउटा मलाई ब्युटी जस्तो लाग्छ किनभने उहाँले हामीलाई सङ्घर्ष नगरेर हामी यहाँ आउन सकेको छैन, इभन म जिल्लाहरूमा जाँदाखेरि पनि अब रातारात हिँड्नु पनि हुन्छ कतिपय अवस्थामा दुर्गम जिल्लाहरूमा म आफै कतिपय ठाउँमा मुद्दाबाट लिएर आउँछु त्यहाँ चाहिँ जाँदाखेरि चाहिँ हामीलाई कस्तो हुन्छ सेक्युरिटीको कुरा आउँछ अनि बाटोमा हिँड्दा हिँड्दा एउटा फोन मात्र कसैले गर्दैन कस्तो अवस्थामा छौ तिमीलाई के छ तिमी ठिक छौ छैन भन्दै मात्र फोन गर्दा पनि हाम्रो कति सन्तुष्टि हुन्छ कि त्यो लक्ष्यमा त म पुगिरहेछु नि त कमसेकम मलाई मेरो पछाडि त पुगिरहेछ नि त मलाई सोध्ने कस्तो भइरहेछ सोध्ने भन्ने हुन्छ नि त्यो त्यो पनि एउटा चाहिँ हाम्रो लागि चाहिँ ब्युटी होस् लाग्छ किनभने हामी महिलालाई जुन ठाउँमा सङ्घर्ष गर्न पुगेको छ त्यो सङ्घर्षबाट माथि गर्ने काम गरिरहेको छ नि होइन, त्यसले गर्दा त्यो कामको लागि पनि हाम्रो परिवार चाहिँ सबैभन्दा पहिलो ब्युटी मलाई फिल भएको कुरा है मैले त्यो भने, र अर्को चाहिँ जुन एकल महिलाको कुरा गर्नुहुन्छ भनेदेखि एकल महिलाहरूले पनि त अहिले धेरै अगाडि बढेको छ नि त महिलाहरू पनि आफ्नो उसमा हेर्दाखेरि धेरै कुरामा अगाडि बढेको छ, जब जस्तो मान्छेले अब पहिला पहिला चाहिँ बाटोमा हिँड्दाखेरि चाहिँ अब यो विधवा हो भन्यो भनेदेखि चाहिँ त्यो मान्छे अनुहार हेर्नु साइकल पदन भन्ने चलाउनु पनि थियो नि, अहिले ती महिलाहरूलाई हामीले प्रायः कतिजना हाम्रो भनौँ न सुविधा सम्पन्नतिर अगाडि बढेर सङ्घर्ष गरेर कति राम्रो राम्रो कामहरू गरेको छ नि त्यो एउटा पनि एउटा कानुनले दिएको र हामीले प्रयोग गर्न जानेको ब्युटी हो जस्तो लाग्छ मलाई होइन, अब मैले चाहिँ हजुरलाई कति भन्न सकेँ क्लियर गर्न सकेँ त्यसमा भर पर्छु, र अर्को कुरा चाहिँ जस्तो सरले पनि राख्नुभयो एक मायाजीको कुरा मैले लकडाउनको टाइममा चाहिँ मैले पनि घरमा समयको सदुपयोग गरेँ भने विभिन्न त्यो जुन मिटिङ आफ्ना हुन्थ्यो र किताबहरू चाहिँ कलेक्ट गरेर पढ्ने काम गर्थेँ एक मायाको चाहिँ मैले पनि पढाएको थिएँ, उहाँ चाहिँ आफै एक्लैले सङ्घर्ष गरे पनि पछि सामूहिक रूपमा चाहिँ उहाँले चाहिँ सबैजनालाई चाहिँ आफ्नो उसमा ल्याउन सकेर चाहिँ त्यसपछि पछि गएर एउटा आफ्नो प्राप्तिको लागि त उहाँले आफ्नो जीवनै अर्पिनु भयो नि त भन्दाखेरि त्यो अर्पेर हामीलाई जुन उदाहरण देखाउनु भयो नि भन्दाखेरि जस्तो कतिपय अवस्थामा कोभिड काममा टाइममा चाहिँ हामी चाहिँ घरबाट बाहिर निस्कनु डराइ नि त किन डराउने, म त तपाईँको पूर्वदेखि पश्चिमसम्म गएँ कोभिडको पिक आवरमै र तपाईँलाई भन्नुपर्छ म यहाँ काठमाडौँबाट चितवन गएर एकचोटि उसमा भनौँ न अब आफ्नो अब उसको लागि अब एक यहाँ काठमाडौँ चितवनसम्म गएर चितवनबाट एकचोटि म धनगढी पुग्थेँ भनेपछि त्यस्तो बेलामा पनि मैले चाहिँ नि अब थ्याङ्क गड मलाई त कोभिड लागेन सिधै भन्दाखेरि चाहिँ होइन कोभिड लागेन मलाई कोभिडले भेटाएन त्यस्तो पिक आवरमा पनि मैले जो चाहिँ आइसोलेसनमा घरमा बस्नु भएको थियो हाम्रो अफिसमा सबैलाई कोभिड लाग्यो
तर म त्यस्तो पूर्वदेखिको पश्चिम पूर्वमा इलामदेखि लिएर पश्चिममा हावामा कञ्चनपुरसम्मको चार दिन दोधारासम्म कुइमा काम गर्नलाई व्यक्ति कोही बेरमा पनि चाहे त्यो चाहिँ नि राशन पाना किन्नुहोस् सङ्घर्षको लागि उनीहरूलाई किन्नुहोस् कुनै समस्याको लागि किन्नुहोस् कोर्टको लागि पनि किन्नुहोस् र जाँदाखेरि पनि एउटा चाहिँ सौन्दर्य भनेको कस्तो चाहिँ भगवान्ले पनि साथ दिँदो रहेछ कि त्यसको लागि चाहिँ भगवान्ले पनि यो चाहिँ यसकै लागि आएको हो यसलाई चाहिँ केही छुनु हुँदैन कुनै रोगीले पनि भेट्नु हुँदैन भन्दै चाहिँ भगवान्ले पनि सपोर्ट कस्तो लाग्छ मलाई भन्दा त्यो नै एउटा चाहिँ हाम्रो लागि चाहिँ एकदमै मुख्य सौन्दर्य हो महिला भन्ने बित्तिकै चाहिँ हेर्ने बित्तिकै कस्तो राम्रो यो भन्ने चाहिँ होइन उसको भित्री आत्माबाट जुन कुरा पाउँछ र त्यो कलाको कुराले चाहिँ विशेष गरेर हाम्रो जनजाति मात्र किन नहुनु होस् अरू पनि उसलाई महिला होस् विशेष गरेर ओभरअल महिलाको कुरा गरौँ जनजातिलाई मात्र फोकस नगरौँ जनजातिलाई भएर हामीले खोल्यौँ देख्ने कुरा तर ओभरअल महिलालाई चाहिँ हामीले दिन सक्ने न्याय र उनीहरूको न्यायमा पहुँच बनाउन सक्यो भने त्यो नै महिला र महिलाको सङ्घर्षको ब्युटी होस् लाग्छ मलाई धन्यवाद धन्यवाद इनोल्याकका उपाध्यक्ष र माइती नेपालका कानुनविद उमा तामाङज्यूलाई र यस पश्चात शान्ति चौधरीज्यू तर्फमा जान चाहन्छु। हामीले अस्मिता प्रकाशनको यो दोस्रो अङ्कमा कोदौडामा रहँदाखेरि उहाँले म यो उमेरमा पढ्दैछु है बहिनीहरू भनेर भन्नुभएको कुरा मलाई याद आउँछ र यस अर्थमा पनि शान्ति चौधरीज्यूको अनुभव आफ्नो व्यक्तिगत अनुभवले पक्कै पनि धेरै मान्छेहरूको लागि चाहिँ प्रेरणादायी हुन्छ भन्ने सोचले हामीले यहाँलाई निम्त दियौँ र महिला सङ्घर्षको सौन्दर्य कुरा गर्नुपर्दाखेरि पुरुष शक्ति संरचनाको दमनकारी जुन एउटा व्यवस्थामा चाहिँ थुप्रै सङ्घर्षरत महिला सङ्घर्षरत महिलाहरू हुनुहुन्छ र त्यसमध्येदेखि एक शान्ति चौधरी हुनुहुन्छ। यहाँको आफ्नो व्यक्तिगत अनुभवबाट चाहिँ यो विषयलाई चाहिँ कसरी लिनुभएको छ त्यो कुरा सोध्न चाहन्छु। धन्यवाद। बुद्धिजीवीहरू सम्पूर्ण सबैभन्दा त पहिला सुरु अस्मिता अस्मिता पत्रिका त्यो 45 सालमा 46 सालमा भनौँ जसले गर्भपतन महिलाहरूको फर्टी प्रेग्नेन्सीको बारेमा चाहिँ आवाज उठाएँ सबैभन्दा कन्सन्ट्रेसन इन वान टपिक जबकि त्यो बेला ट्राफिकिङ पनि थियो सबैभन्दा बढी चाहिँ नि भन्नु तामाङ कम्युनिटी हो नुवा पर्सिद्धु पाल्छ भन्न साथ ट्राफिकिङ तामाङ कम्युनिटीको चेलीकेटी देह व्यापार नै थियो तामाङकै चिनको छानो देख्न साथै यो चाहिँ नि भन्नु न बम्बई पुगेको भन्ने यस्तो थियो चिन द्याट टाइम टु यङ लेडी गर्ल्स भन्नु न अब यङ लेडी सुसनजी र अङ्कुजीले गरेका पनि त्यसमा कन्सन्ट्रेसन नगरेर गर्भपतनलाई गर्नुभयो र गर्भपतनमा बढी वुमेनहरू सफरर भएको भिक्टिम भएको त्यो कन्सन्ट्रेसन गर्नुभएको त्यो कुराहरू त्यसैले र गर्भपतनको कारणले मेरो आफ्नो गाउँमा पनि जस्तो इलिगल प्रेग्नेन्ट हुने गरिबका चेलीबेटीहरू जब साउ महाजनहरूबाट बलात्कृत भएर गर्भवती हुन्थ्यो खै त गर्भपतनको सुविधा उसलाई औषधि खै त त्यो बेला पनि त्यो मेरो गाउँमा चाहिँ नि गर्भपतन इलिगल प्रेग्नेन्ट भएर चाहिँ नि के भयो त ती महिलाहरूको एउटा अल्टरनेट मात्रै थियो तिनीहरूलाई नदीबाट आम फालेर सुसाइड गर्ने सल्युसन ब्युटी ब्युटी भनेर गर्भपतनको ब्युटी सल्युसन चाहिँ नि के हो भने महिलाहरू गर्भवती भएपछि हिन्दू धर्मको अनुसार त्यसले गर्भपतन गर्नु पाएन कसले गर्भवती गरायो भनेर त्यो लोग्ने मान्छेलाई नाम पनि भन्नु भएन समाजबाट परिवारबाट बहिष्कृत भएपछि त्यसको चाहिँ सबैभन्दा राम्रो ड्युटी चाहिँ सुसाइड नदीमा हाम फालेर मोर ड्युटी एन्ड अवर त्यति त्यसैले म आज चाहिँ राम्रो भन्दिनँ अस्मिताको स्टोरीलाई मात्रै मैले गरिदिएको हो र अस्मिताले जुन
ठुलो कदम उठाउनु भयो गर्भपतनको उसमा, त्यसको लागि एकदम धन्यवाद गर्छु। सबैभन्दा चाहिँ महिला सपोर्ट भएको भिक्टिम भएको चाहिँ इलिगल ब्रेकिङ गर्भपतन, विवाहित पनि होस्, विवाहित चाहिँ नि अब छोरा पेटमा भयो, छोरी पेटमा भएर होस्, यो विभिन्न कुराहरू रोग्नेले छोडिदिएर होस्, यो विभिन्न कुराहरू चाहिँ एकदम ठुलो पाठ हो। तर आज चाहिँ नि भनौँ न कन्सन्ट्रेसन हुन्छु र म धेरै समय लिन्न। ब्युटी ब्युटी अफ माई वान लाइफ आजको विषय नै यही छ। मैले मैले आफ्नो जिन्दगीलाई पाटो पाटोमा डिभाइड गरेको सोसल रेगुलेसन एउटा मेरो ब्युटी अफ द लाइफ, किनभने थर्ड कम्युनिटीमा मेरो चाइल्ड म्यारेज भयो, त्यसमा श्रीमान मभन्दा डबल एजको थियो, अनमेल विवाहमा पनि भिक्टी, चाइल्ड म्यारेजमा पनि भिक्टी, त्यसमा थारू कम्युनिटीमा चाहिँ नि अब घुन्डु घुम्टो पर्था त्यो भिक्टी, जहाँ थारू वहाँ दारू त्यो त घर भिक्टी। अब सुन्नु तर स्टिल त्यो अनमेल विवाह भनौँ न अनमेल विवाह बाल विवाह घुम्टो प्रथा दारू प्रथा यी सबको कारण भए तापनि मलाई कसैले सोध्थ्यो भने शान्ति नाम के हो के अरे जीवनलाई के भन्छ भने मैले सौन्दर्य त्यहाँदेखि भन्न आएन, जिन्दगी त वरदान सौन्दर्य हो जिन्दगी भनेर चाहे भोको पेट होस् खान नपाओस्, श्रीमान कति बेला लास्टमा आउँछ अनि खान पाउने बुहारीले एउटा आए एउटा नआउने एउटा आए एउटा नआउने सधैँ भोको सधैँ भोको ती आफ्नो त ड्युटी त रहेछ नि, ड्युटी नभइदिएर आज त म हुतुरहरूको अगाडि आउने थिइनँ, इन्भिटेसन पनि पाउने थिइनँ, त्यो ड्युटी हो। चाइल्ड म्यारेज अनम्याचेबल म्यारेज रक्सी पर्था घुम्टो पर्था सब ड्युटी हो। अब त्यो बाटो एन्ड हो काठमाडौँमा इन्जस्टिस त अब त्यहाँनिर डिस्क्रिमिनेसन गाउँमा के डिस्क्रिमिनेसन ओ यो डिस्क्रिमिनेसनलाई के अब डिस्क्रिमिनेसन के हो डिस्क्रिमिनेसन अब डिस्क्रिमिनेसनलाई फाइट गर्नु पर्यो, आफू पनि सफरर प्लस चाहिँ कमन सफरर मिले थार कम्युनिटी त मेरो गाउँमा नयाँ कमिज पनि लाउन नहुने नयाँ कमिज लगाए पनि साउले जिम्मेदारले त कानै झिकिने रहेछ मेरो देउको कानै ओहो इन्जस्टिस। यसो हेरे मेरो देउरानी मेरो देउर डबल उमेरको देउर कालो झुङ्गे यत्रो बिहा गरेर लिएर अलिक कन्युती प्रथा भनेपछि गरिबको छोरी चाहिँ बिहे गरेर लिएर आयो धान र पैसा दिएर 13 वर्षको केटी मेरो देउरानी मेरो देउर 40 वर्षको त्यो सधैँ भाग्यो त्यो शारीरिक सम्बन्ध खेप्न नसकेर त्यो सधैँ भाग्यो त्यसलाई सबै गाउँकाहरू जन्ती गएर त्यस्ता गएर यति गाडा धान लिस् यति गाडा पैसा लिस् फेरि त्यसलाई झ्याइ अनि एक दिन त्यसलाई त्यो हाम्रो गाउँको घर चाहिँ फुसको घर थियो अनि ठुल्ठुलो खम्बा हुन्थ्यो बिचमा यस्तो घरलाई खेतमा यसो हेर्थेँ त्यसलाई लिएर आएर झ्याङ्गी झ्याङ पारेर यसो हेर्थेँ खै के लिएर आएँ लिएर आएँ के हेरे त उसले त प्लेन जस्तो बनाएर डोरी बाँधेर झुन्ड्याएर यस्तो हुन्छ त हुन्छ यो के गर्यो भने सबै बुहारीहरूलाई लेसन कि अबदेखि कुनै बुहारी भाग्दैन कस्तो ब्युटी हेल्प नगर्न सक्ने आफ्नो त्यो नाबालिग देउरानीलाई ब्युटी हेरिरहेको त हो मैले
पिन खेलिराखेका छ होइन, झुन्डिराखेकी छिन्। हामी सबै त्यो ब्युटीलाई इन्जोय गर्छ, नसकेपछि त त्यही त भन्नु पर्ने नि, लाचारिता ब्युटी त्यो भयो। त्यसपछि त गाउँमा अब के भयो भने भुकमरीहरू, भुकमरी भयो, भुकमरी भएपछि हामीले सबै नदीको कुवाको बाट लिएर आएर कन्दमूलहरू लिएर आएर पुसिदिएर खानु थाल्यो। मलाई एकदम भित्रो भयो, एकदम भित्रो जस्तो शान्ति राई जस्तो उहाँ जस्तो भित्रो भएपछि यो सिरियस भन्ने चिज त होला नि, म त है अलिअलि काठमाडौँमा पढेँ, सिरियो भन्ने चिज भयो त्यसलाई उजुरी हाल्नु जानु पर्यो। बल्ल बल्ल गाउँ पुगेर सिडिओलाई उजुरी हाल्यो। हाम्रो गाउँ यो कस्तो सिडिओ हो, अब नहेर्ने हाम्रो गाउँको मान्छे खाना नपाएर मरिरहेछ, ब्याजमाथि स्याज भइरहेछ भन्दाखेरि त कुपारमा के भयो भने त शान्ति त नक्सलाइट, अब कम्युनिस्ट भनेको चिजै कुन चलाएको नाम त थाहा छैन, घुम्टोमा बसे मान्छेलाई कम्युनिस्ट चाहिन्छ 24 घन्टै कुर्सी कस्तो ड्युटी। अब घुम्टो भित्र बसेकोलाई सिडिओ कार्यबाट 24 घन्टाभित्र हाजिर हुनु भएन भने तपाईँको घर घरानाबाट सबै हुन्छ, त्यसपछि त जीवनसाथी पनि छैन कोही मान्छे सब। त्यस्तो दुःखका बेलामा साथ नदिने त्यो जीवनसाथी के का कोही भएन, अब चाहिँ शान्तिको साथ दियो भने त सबैले पुलिसले ढुन्छ भने पनि कोही भएन, त्यसपछि भागेर काठमाडौँ भएन। अब कानुन पढ्नु पर्छ भनेर हामीले होइन काठमाडौँमा काठमाडौँमा भनेपछि कस्तो ब्युटी, अब दाइ भाइले हजुरहरूलाई हेडेक त्यो बिहा गरेको छोरी माइतीमा आए बाप रे बाप, यो त कहिले जान्छ सोसल। अब सोसललाई म एन्ड गर्दैछु, त्यसपछि अब मैले अब सुरु गरेँ महिलाहरूको इन्जस्टिसको लागि फाइट गर्नु पऱ्यो भनेर सामाजिक संस्था खोल्यो। सबै भिक्टिम काठमाडौँमा जति भिक्टिम वुमेनहरू लोग्नेले छोडेको, अब भन्नु न बहु बिहा गरेको, चाइल्ड म्यारेज गरेको, आफू जस्तै जोडीदारहरू खोज्दै खोज्दै अदालत घर घर खोज्दै खोज्दै त्यसपछि हामीले एउटा जमात बनायौँ। जमात बनाएपछि अब त कानुनी न्यायको लागि लड्नुपर्छ भनेर संस्था स्थापना गरे। संस्था अब थारूको छोरीले काठमाडौँ समाज संस्था स्थापना गरेपछि अब भनौँ न धेरै पपुलर भयो। पपुलर भएपछि अघि नै भन्नुभयो जब वुमेन सपोर्ट हुन्छ झन् चाहिँ त्यसमाथि आक्रमण हुन्छ, ओहो यो थारूको छोरी त हाम्रा भुइँमुनि बस्ने भनेर भने त अब त यो त पपुलर भनेपछि त सिडिओमा उजुरी थिए चन्दा दिएको भनेर यता मुद्दा उता मुद्दा यता मुद्दा यता भयो। अब त भएन म अब यो अप्पर कास्ट छेत्री बाहुनहरू जसको चाहिँ एजुकेसन छ एप्रोचेस छ आइएनजिओहरूमा होइन प्रोजेक्टहरूमा छ यिनीहरूसँग म त लड्न सकिनँ बा, यिनीहरूको अन्डरमा नबस्ने म त पहिल्यैदेखि विद्रोह विद्रोह गरेर आएको, अब त यिनीहरूको भनेर नमानेपछि त अब त यो त गुन्जाइस छैन भयो, अब साहित्यमा जानु पऱ्यो भनेर अब यो छोड्दे यो काका यो समाज कल्याणमा यो छोरीलाई सम्पत्तिमा अधिकार दिए समाज सेवामा भ्रष्टाचार भनेर ब्यानर लिएर यो लाइन चौडमा त कति बस्यो कति बस्यो कति बस्यो भनेपछि अब म चाहिँ डर नसक्ने भएपछि अब के गरेँ त अब साहित्यमा जानु पऱ्यो, साहित्यमा त थारू कम्युनिटीको मान्छेहरू त छैन। अब हेर्नुहोस् है अर्को स्टार्ट भयो मेरो अर्को ड्युटी, अब चाहिँ नि अब यो भयो छोड्दै किताबै लेख्छु बरु भोक भोकै हुन्छु लक्ष्मीप्रसाद देवकोटा जस्तै मरिन्छ कि बाँचिन्छ त्यस्तै हुन्छु अब होइन। पारिजातले त कति दुःख खेली
भनेपछि अनि किताबमा लाग्न थालेँ। किताब किताब लेखेको कहीँबाट सपोर्ट नपाउने, किनभने किताबको विषय हुन्थ्यो महिला, महिलाको विक्टिम, महिलाको पीडा, महिलाको यातना, महिलाको दुःख, महिलाको इन्जस्टिस, अनि त्यसमा कसले लगाउने गर्नु। अनि पछि यसो हेर्यो पोलिटिकल लिडरहरूको चाहिँ पदमा भएको पोलिटिकल लिडरहरूको लेख्न साथ त घर घरमा पैसा पुऱ्याउने रहेछ। वाट इज ब्युटी, सफल र भिक्टिमको आवाजको बारेमा लेख्दाखेरि फन्ड हुँदैन, पैसा हुँदैन, तर एउटा पदमा भएको मन्त्रीलाई लेख्नुहोस्, पदमा चाहिँ ठाउँ ठाउँमा गरिदिन्छ, पैसा सुत आउँछ। त्यो भयो, त्यसपछि हुँदा हुँदा अब त यी जसरी पनि साहित्यिकमा चाहिँ जित्छु भन्दा भन्दा साहित्यिकमा लेख्दा लेख्दा लेख्दै उमेरभन्दा पछि चाहिँ नि उमेरभन्दा बढी पुस्तक लेखेको महिनामा म चाहिँ गोर्खा पत्रले पनि भयो उमेरभन्दा बढी पुस्तक लेखेछु। ओहो, द ब्युटी अफ माई टाइटल। अनि मैले 56 सालमा मैले पारिजात पुरस्कार पनि संस्कृति मन्त्रालयबाट पाएँ। यो बहुत चाहिँ सौभाग्यको कुरा, पारिजात पुरस्कार पनि पारिजात पुरस्कार पाएँ। त्यो भयो, अब त के छ भने अब त्यो भयो साहित्यिकमा धेरै पुरस्कार सम्मानहरू पाएँ भन न, मेरो त जे होस् उमेर थाल्नु छोरीले आफ्नो उमेरभन्दा बढी पुस्तक लेख्या, न समाजले मेरो ब्युटीलाई चिन्ने, न साहित्यिक क्षेत्रहरूले चिने, खालि सम्मान पत्र जति मलाई, पुरस्कार त नगद जति ठुल्ठुलो अरूलाई। अब त विचार शान्ति कस्तो है, तैपनि कसैले सोध्यो भने के हो शान्तिजी जिन्दगी के हो भनेदेखि जिन्दगी त वरदान हो, अभिशाप है त वरदान हो, यसलाई वरदानै बनाउँछु। अनि त्यसपछि अब चाहिँ नि के भयो भने कहीँ अब धेरै पुरस्कार सम्मान भयो उमेरभन्दा बढी यसो टेक्न पाएदेखि सुखले एउटा बस्न पाइन्छ कि कति अब यो एन्डलेस सङ्घर्ष भयो होइन, एन्डलेस ब्युटी टाइप भयो। अब चाहिँ नि एउटा छानो, दुई गाँस खाना, दुई गाँस लुगा कहीँ राज्यले गरिदिएको भए अलिकति कमसेकम यो बिहान त लाग्थ्यो होला ब्युटी नै भनेर सोचेर प्रोफाइल बनाएर दौडा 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 पोलिटिकल एप्रोच नभए त ब्युटी नै नहुने रहेछ। कुन पार्टीको हुनुहुन्छ अनि मात्रै मतलब प्रज्ञा प्रतिष्ठान भनेको त साहित्यिक विशुद्ध होला भने त कहाँको हुने रहेछ, तपाईँ कुन पार्टीको छ केही जान्दो रहेछ ब्युटी। अब अरू कुनै पोलिटिकल पार्टी नै छैन, मेरो सिफारिस कसले गर्ने। यसरी भयो प्रोफाइल लिँदा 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 अनि पछि यसो हेर्दाखेरि त सेल्फ क्रिटिसिजम, मेरो त ब्युटी नै पिएरइन्छ भने एजुकेसनै रहेनछ, खालि साहित्य उमेरभन्दा बढी पुस्तक लेखेको के अरे पुरस्कार सम्मानहरू मात्रै भित्ताभरि झोलाभरि पढाइ नै छैन, पढाइ त कति एसएलसी मात्रै रहेछ। भनेपछि अब त ब्युटी बढाउनलाई त पढा पढ्नु पर्यो रहेछ, सबैभन्दा ब्युटी त के त एजुकेसन, वुमेनको सबैभन्दा ब्युटी त एजुकेसन रहेछ, न त भने यो सामाजिक स्ट्रगल, यो कानुनी स्ट्रगल, यो के भन्नु न साहित्यिक स्ट्रगल केही हुँदैन, यो त ड्युटी त एजुकेसन रहेछ, योग्यता। अब कन्स्टिट्युसनमा हेर्नु बिना मास्टर बिना ब्याचलर नभई तपाईँ कहीँ जान पाउनुहुन्न, अब के गर्ने त्यो सामाजिक ड्युटीका मेरो सङ्घर्षका स्टोरीहरू के गर्ने, मेरो साहित्यिक स्टोरीका ड्युटीहरूले के गर्नु न, केही पनि गर्दैन। त्यसैले चाहिँ मैले खोजिरहेको मैले अनि यसो हेर्दाखेरि त 32 सालमा एसएलसी पास गरेको छु,
32 सालमा एसएलसीको सर्टिफिकेट खोलेर मैले एक भनौँ न 58 वर्षदेखि पढ्न थालेँ। मैले ल जोइन गरेँ र 11-12 मैले कम्प्लिट गरेँ र मैले ब्याचलर इन ल चाहिँ 68 एजमा गरेँ। 68 वर्षको उमेरमा मैले ब्याचलर पुरा गरेँ। अहिले कानुन स्नातक छु, मेरो खालि ल्याइसेन्स लिन बाँकी छ। यो जस्तो ब्युटी चाहिँ के होला, युनिक सोध्नुहोस्। यो उमेरमा 58 वर्षको उमेरमा मैले ब्याचलर कानुन स्नातक गरेँ। थारू कम्युनिटीमा पहिलो महिला कानुन कर्मी बनेर ड्युटी कलेजमा सबैभन्दा उमेरमा जेठो उमेरमा मै थिएँ क्लासमा 68 वर्षको ड्युटी। त्यसैले अब अस्मितासँग चाहिँ यो ड्युटी चाहिँ क्लासिफिकेसन गरोस्, लिगल हो कि साहित्यिक होस् कि सोसल हो कि, त्यो ड्युटीलाई कन्सल्टेसन गरेर जस्तो हजुरको टपिक थियो गर्भपातलाई कन्सल्टेसन गर्नुभयो, त्यो एउटा ठुलो उपलब्धि भयो। त्यसै गरिकन यो ड्युटीलाई गर्नु जस्तो हाम्रो प्रोफेसर साहबले चाहिँ गर्नुभयो नि, गायनको मात्रै सबै चाहिँ गायनको मात्रै गर्नुभयो र उहाँको स्टोरी अरुणा लामा तारा होइन सबैका गरे जस्तै कन्सल्टेसन।